नमस्कार दर्शकवृन्द, म प्रतिमा ढुङ्गेल। टिस्टारङ्गी टेलिभिजन अनि एसके लाइभको संयुक्त प्रयासमा हजुरहरू समक्ष एउटा दार्जिलिङको जटिल मुद्दामा हामी कार्यक्रम गर्न लागिरहेको छौँ। विशेष अहिले पेन्डेमिकको टाइममा हाम्रो दार्जिलिङमा एउटा करेन्ट सिचुएसनले के भनिरहेको छ, दार्जिलिङको मानिसहरूले यो सिचुएसनलाई कस्तो प्रकारले यो सिचुएसनलाई फेस गरिरहनु भएको छ, यो सब कुराहरूलाई म आजको कार्यक्रममा लिएर आएको छु र हामीहरू समक्ष यस मुद्दामा बात गर्नको निम्ति हाम्रो अतिथिहरू आउनुभएको छ र हाम्रो अतिथि यस प्रकार हुनुहुन्छ। टुरिज्मबाट मिस्टर प्रदीप लामा, सेक्रेटरी दार्जिलिङ एसोसिएसन अफ ट्राभल एजेन्ट, अनि एनजिओबाट मिस्टर राहुल अमूल्य प्रधान, जेनरल सेक्रेटरी मुखबन कामसुरु ट्रस्टबाट लक्ष्मी छेत्री अल्सो, अनि स्टुडेन्ट बडीबाट हुनुहुन्छ समीर शर्मा अनि प्रकाश थामी। र समयलाई खेर नफालिकन अब म यस कार्यक्रमलाई सुरु गर्न लागिरहेको छु र मेन कुरा आजको कार्यक्रममा म पहिलो प्रश्न टुरिज्म विभागबाट प्रदीप लामाज्यूलाई म प्रश्न गर्न लागिरहेको छु कि हाम्रो दार्जिलिङमा कति पर्सेन्ट चाहिँ हामीले टुरिज्म पाउन सक्छौँ? कति पर्सेन्ट पाउँछौँ भन्ने कुरा होइन, दार्जिलिङमा कति पर्सेन्ट मान्छे चाहिँ टुरिज्ममा चाहिँ अब रिलाइ गर्छ भन्ने कुरा हो। त्यो चाहिँ 90% नै भन्छु म चाहिँ, किनभनेदेखिलाई अब इम्प्लोइमेन्ट त अब गभर्मेन्टले जेनेरेट गर्दैन। त्यसले गर्दाखेरि सबैजना अहिले अब एमएससी गर्ने, एमए पढ्ने केटाकेटीहरू पनि अहिले अब बिजनेस नै गर्नु परिरहेछ। त्यसले गर्दाखेरि एउटा पलायन भन्ने शब्द अहिले पाहाडमा खुब चलिरहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना बाहिरतिर नै जानु परिरहेछ। अनि अहिले जुन चाहिँ यो पेन्डेमिकको कुरा हुँदैछ, पेन्डेमिकले चाहिँ यो टुरिज्म सेक्टरलाई यति साह्रो चाहिँ अब बिगारेको छ कि मतलब एउटा सानो चियावालादेखिको लिएर जम्मै बाटोको हकर्सहरूदेखि लिएर बिहान अब 3 बजीदेखिको टाइगर हिलमा चिया बेच्नेदेखि लिएर हरेक जग्गामा अब सानो अब फुटपाथमा बिक्री गर्नेदेखि लिएर सबैजना नै होटलको स्टाफहरू भनौँ, ड्राइभरहरू भनौँ, हरेक क्षेत्रमा नै यति साह्रो यसले अब बिगार गरेको छ कि त्यो सम्हाल्नु धेरै गाह्रो पर्छ। त्यो चाहिँ हजुर, जस्तो भन्नुभयो तपाईँले 90% चाहिँ टुरिज्मले नै हाम्रो दार्जिलिङको घर चल्ने गर्छ है। यो पेन्डेमिकले गर्दा चाहिँ टोटली यसमा एकदमै नराम्रो यसको प्रकोप परेको छ यसमा है। हजुर, र चाहिँ यसको सल्युसन चाहिँ तपाईँले के देख्नुहुन्छ? किनभने टुरिज्म त कम्प्लिटली क्लोज भएको कारणले गर्दाखेरि धेरै बेरोजगारहरू भएको छ यसमा है। अनि टुरिज्म अनि टी हाम्रो जुन चाहिँ दार्जिलिङमा एकदमै प्रख्यात चलिरहेको छ, यसले नै हाम्रो दार्जिलिङ एउटा टुरिस्ट प्लेस हुनको कारण यसले नै हाम्रो घरहरू चल्ने गर्थे। तर यो पेन्डेमिकको टाइमले गर्दाखेरि चाहिँ यो एकदमै क्षतिग्रस्तै भएको छ भनौँ है, बेरोजगार भएको छ मानिसहरू। र यसको लागि चाहिँ कस्तो खालको सल्युसन तपाईँले दिनुहुन्छ दर्शकवृन्दलाई? म चाहिँ भन्छु यो जुन चाहिँ हाम्रो अब देशको यो मेडिकल अब टिम छ, मेडिकल टिमले चाहिँ पेन्डेमिकलाई चाहिँ त्यति साह्रो मान्यता चाहिँ दिएर एकदम अगाडि सार्नु चाहिँ हुन्थेन। अहिले अब हामी भन्छौँ दार्जिलिङमा अहिले यो भाइरस अब बढेको छैन भनेर, अनि तर हामीले देशभित्र हेऱ्यौँ भनेदेखिलाई चाहिँ इन्टरस्टेट चल्ने जोड्ने जतिवटा ट्रेनहरू छ, यो एभिएसन सर्भिसमा त हाउजेसहरू छ, कुनै पनि रेस्टोर भएको छैन। त्यो रेस्टोर नहुनुको मतलब नै यो हो कि यो कम्युनिटी ट्रान्समिसन हुन्छ भन्ने एउटा डरले। अन्त त्यो सब डर देखाउँदाखेरि चाहिँ यहाँ चाहिँ त्यो वनको बाघले भन्दा मनको बाघले नै धेर खाएको जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले घरि हेर्छौँ हामी अब होटेलमा जतिजना गेस्टहरू आउनुको लागि इच्छा गर्छ, तर गाउँको समाज अनि लोकल मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अब विरोध गरिरहेको छ। तर यो सोच्दैन कि त्यो होटेलको मालिक बाहेक त्यो होटेलमा चाहिँ कतिजना स्टाफहरू चाहिँ अब बेकारी बेरोजगार भइरहेको छ, उनीहरूको घरमा के हालत भइरहेको छ। त्यो गाउँको त्यो समाजकोहरूले त त्यस होटेलको मालिकलाई होइन तपाईँको होटेल बन्द राख्नुहोस्, हामी कन्ट्रिब्युट गर्छौँ भन्ने त कसैले पनि सोचेको छैन। त्यो सक्दैन पनि, कारण उनीहरू आफै पनि बेकारी नै भइरहेको छ, गाउँ समाजमा बस्ने मान्छेहरू पनि। त्यसरी नै यता यो गाडीको हेरेर ल्याएदेखि अब ड्राइभरहरू हेर्नुहोस् यति साह्रो बिजोग भइरहेको छ कि मतलब अब कतिजना त फेरि अब चल्यो यो पेन्डेमिकको बेलामा नै अहिले चल्यो भनेदेखिलाई पनि अब कुदाउँदाखेरि फेरि कतङ्काले सङ्क्रमण भइहाल्यो भनेदेखिलाई चाहिँ के गर्नु, मेरो पनि फ्यामिली छ भनेर त्यसमा नि भयभीत भइरहेको छ। अनि एउटा राम्रोसँगले अब यो हेल्थ डिपार्टमेन्टबाट चाहिँ कस्तो पाराले चाहिँ यसलाई चाहिँ अब हामीले लड्नु पर्ने हो, कस्तो पाराले एउटा योसँग चाहिँ हामीले बाँच्नु पर्ने हो, एउटा राम्रोसँगले एउटा
कुनै एउटा सोल्युसन चाहिँ उहाँहरूले बताइदिएर चाहिँ नर्मल चिज चाहिँ ल्याउनु पर्ने नै हो, नभएदेखिलाई चाहिँ अब झन् इकोनोमिकल्ली एकदमै पाहाडको मतलब सबैजना नै अब खतम भएर जान्छ जस्तो लाग्छ तपाईँलाई। हजुर। र तपाईँले जुन चाहिँ होटेलको कुरा गर्नुभयो, दार्जिलिङ अब टुरिज्म भन्नाले नै अब यो होटेल यति धेरै हाम्रो दार्जिलिङमा होटेल छ है, होटेलमा काम गर्ने मानिसहरू नै स्टाफहरू नै धेरै हजुर, देख्छौँ हजुर। हामीले है। र ती होटेलमा काम गर्ने हरूको परिवारलाई अहिले चलाउन एकदमै गाह्रो भइरहेको छ, कारण जुन चाहिँ उहाँहरूलाई स्यालेरी रेगुलर स्यालेरी जुन चाहिँ हजुर। दिइरहेको थियो त्यो अहिले स्टप भएको छ है। हजुर। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस् है, गभर्मेन्टले जतिवटा अब ट्याक्सहरू लिनुपर्ने ट्याक्सहरू चाहिँ लिइरहेको छ यति नै हो, त्यसको भ्यालिडिटी पिरियड चाहिँ एक्सटेन्सन गरिदिँदै लाँदैछ। गाडीहरूको पनि ट्याक्स टोटल्ली एक्जिम्सन गरिदिएको छैन, खालि अब अस्तिसम्म जुन महिना 30 तारिकसम्म थियो, 25 सेप्टेम्बर 30 गरिदियो। अहिले हिजो अस्ति सोमबारको दिन मात्रै एउटा नोटिफिकेसन निकालेको छ गभर्मेन्टले कि डिसेम्बरसम्म ट्याक्सहरूको चाहिँ भ्यालिडिटी बढाइदिएर, तर ट्याक्स छुट चाहिँ दिएको छैन। त्यसले गर्दाखेरि त्यो हुँदाखेरि चाहिँ गाडीको मालिकहरूलाई धेरै नै साह्रो परिरहेको छ। अनि ड्राइभरहरूलाई स्यालेरी दिनु त्यति नै, फेरि यो अलिकति त्यो 3-4 हजार रुपियाँले त आजकल त केही पनि हुँदैन। हेर्नुहोस्, एउटा घरको किराय तिर्दा र एउटा ग्यास सिलिन्डरको पैसा तिर्दाखेरि नै सकिहाल्छ। अहिले नानीहरूको फिस तिर्नु सकेको छैन, केही गर्नु सकेको छैन। त्यसरी नै होटेलको स्टाफहरूले पनि केही गर्नु सकेको छैन। अनि होटलको मालिकहरू पनि अब धेर जस्तोको अब उनीहरूको पनि त्यो होटल बनाउँदाखेरि लोनहरू छ, कतिजनाले लिजमा लिइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि अब धेरै गाह्रो परिरहेको छ। अब सबै यो डल्लै सिस्टम नै अब लक होला जस्तो छ, यदि यहाँनिर एउटा नर्मल्सी हेल्थ डिपार्टमेन्टबाट राम्रोसँगले एउटा कुनै गाइडलाइन आएन भनेदेखि चाहिँ। अब तपाईँले जुन भन्नुभयो अहिले है, सबै सिचुएसन नै अब एकदमै ड्राइभरहरू अनि टुरिज्म विभागको हजुर। कुरा, साथै यो होटेल हजुर। एकदमै बन्द भएको कारणले गर्दाखेरि कुनै सल्युसन देखेको छैन उहाँहरूलाई फ्युचरमा के गर्नुपर्ने भनेर। यो विषयबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, मैले भनिहालेँ नि, यहाँ चाहिँ गभर्मेन्टले एउटा हेल्थ डिपार्टमेन्टसँग बसेर एउटा राम्रो गाइडलाइन निकाल्नुपर्ने हो कि यो पाराले हामीले चाहिँ फलो गऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँ नर्मल्सी ल्याउन सक्छौँ भनेर। अब अहिले यतानिर होटल एसोसिएसन, हामी ट्रान्सपोर्ट र अब जिटिए भएर अब जिटिए एरिया र नर्थ बेङ्गलमा चाहिँ टुरिज्म खोल्ने भन्ने हामीले एउटा विचार गर्दैछौँ। तर फेरि हेरेर ल्याएदेखिलाई स्टेटले अब महिनामा 8 दिन अब लकडाउन गर्छ। अब इन्टर स्टेट ट्रेनहरू चलेको छैन, हावाजहाज चलेको छैन। त्यो सब हेरेर ल्याउँदाखेरि चाहिँ मान्छे अझै पनि भयभीत छ। अनि त्यही कारण चाहिँ म चाहिँ भन्छु यहाँनिर चाहिँ अब अहिले कसैलाई त्यो वेदर चेन्जेस हुँदाखेरि अलिकति त्यो रुगामार्गी लाग्थ्यो भनेदेखिलाई त्यो धरि कुनै पनि डक्टरहरूले हेर्नुको लागि चाहिँ अब अगाडि सर्दैन। यो सब हुँदा चाहिँ झन् मान्छे प्यानिक हुँदै जाँदैछ। अनि यो हेल्थ डिपार्टमेन्टबाट नै, एडमिनिस्ट्रेसनबाट नै एउटा मान्छेलाई चाहिँ कन्फिडेन्स दिलाएर एउटा नर्मल्सीको लागि कोसिस गरेन भनेदेखिलाई चाहिँ पब्लिक आफैले चाहिँ के गर्नु सक्दैन है। एज अ सेक्रेटरी ट्राभल एजेन्टको है, हजुर तपाईँलाई के लाग्छ अब यो टुरिज्मलाई चाहिँ खोल्नुपर्ने है, हाम्रो घर चलाउनको लागि चाहिँ यो दार्जिलिङको टुरिज्मलाई खोल्नुपर्ने जस्तो लाग्छ कि? हजुर, म चाहिँ भन्छु हेर्नुहोस्, पहिला सुरु हामी सानसानो हुँदाखेरि टिबी ट्युबरकुलोसिस जस्तो थियो। अब त्यही पाराले नै हामीले अब यो कोभिडसँग पनि हामी चाहिँ अब एडाप्ट भएर चाहिँ बाँच्नु चाहिँ सिक्नुपर्छ अनि प्रिकसन लिनुपर्छ। यो होइन कि अब त्यो कति छाडेर हिँड्नु, एकदम सेनिटाइजहरू नगरी त्यस्तो होइन। त्यही कारण हेल्थ डिपार्टमेन्टबाट चाहिँ राम्रो गाइडलाइन आएर चाहिँ गऱ्यौँ भनेदेखिलाई चाहिँ यो टुरिज्मको लागि चाहिँ अब अल ओभर अब इन्डिया नै अब खोलेको चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। कारण अब अहिले गभर्मेन्टले नि धेरै नै रेभेन्यू लस गरिरहेको छ। एउटा हेऱ्यौँ भनेदेखिलाई अब आग्रादेखि लिएर दार्जिलिङसम्म हेऱ्यौँ, जतिवटा अब इन्ट्रेन्स फीहरू थियो जम्मै अहिले भएको छैन। अब जूले कति कमाउँथ्यो होला एक दिनमा? अब कमाउनु त के रहेन, उनीहरूको पनि त्यहाँको पशु पक्षीलाई खुवाउने कतिवटा हुन्थ्यो, त्यहाँको स्टाफलाई स्यालेरी दिने हुन्थ्यो, त्यो छैन। यहाँनिर रेलवेहरू पनि त्यस्तै छ, बतासेको, टाइगर हिलको सबै त्यस्तै छ। त्यसरी नै हरेक ट्राभल एजेन्टले एक महिनामा मिनिमम 5,000 रुपियाँ चाहिँ जिएसटी तिर्थ्यो। त्यो पनि अब गभर्मेन्टले पनि पुरै रेभेन्यू लस गरिरहेको छ। तर अचम्म लाग्छ टुरिज्म सेक्टरलाई गभर्मेन्टले अहिलेसम्म प्रायोरिटी दिएको छैन। हामी त्यो आशा गरेको थियौँ, त्यो 20-22 लाख करोडको त्यो एउटा जुन चाहिँ एउटा यो पेन्डेमिकको एउटा प्याकेज आएको थियो सेन्ट्रल गभर्मेन्टबाट, त्यसले चाहिँ हाम्रो टुरिज्म सेक्टरलाई पनि सर्टन एउटा हामीलाई बेल आउट गर्ने कुनै कोसिस गर्छ होला भन्ने थियो। तर हामीलाई चाहिँ 0.00% पनि केही पनि आएन। हजुर, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु टुरिज्म खोल्नुपर्छ, चल्नुपर्छ। अनि हामी पनि यो पेन्डेमिकसँग अब मिलेर जिउने कोसिस चाहिँ गर्नुपर्छ। कारण अब त्यो पर्सेन्टेज
भनेदेखिलाई पनि देशमा अब 25-26 लाख भइसक्यो अहिले यसमा अब अफिसियल्ली। त्यसमा नि मर्नेको सङ्ख्या त 70-80 हजार मात्रै त पुगिरहेको छ। त्यो सब हेर्दाखेरि चाहिँ गभर्मेन्टले राम्रो एउटा हेल्थको एउटा बनाएर चाहिँ सिस्टम कसरी चाहिँ हामी चाहिँ बाँच्न सक्छौँ भने त्यो गरेर चाहिँ टुरिज्म चाहिँ खोल्नुपर्ने हो भनेर चाहिँ त्यही चाहिँ मलाई चाहिँ लाग्छ है। फेरि म तपाईँलाई यो प्रश्नप्रति फेरि आउँछु र अहिले म बात गरिरहेको छु मिस्टर राहुल अमूल्य प्रधानसँग है, जो चाहिँ जेनरल सेक्रेटरी हुनुहुन्छ मुखबन कामसुरुको। र एनजिओसको कुरा गर्नुपर्दाखेरि हामीले यो पेन्डेमिकको समयमा एनजिओसले धेरै धेरै अब हाम्रो यहाँको जसले चाहिँ सफर गरिरहनु भएको छ नि यो टाइममा उहाँहरूलाई तपाईँले धेरै मद्दत पुऱ्याइरहेको हामीले देख्छौँ है टेलिभिजनमा न्युजमा पनि, जहाँ पनि मुखबन्द काम सुरु ट्रस्टले एकदमै मद्दत गरिरहेको नै देख्छौँ है। यो मद्दतको दौरान चाहिँ कस्तो कस्तो खालको प्रब्लम्सहरू चाहिँ फेस गर्नुभयो तपाईँहरूले? जब अब एउटा यो महामारीको विरुद्ध लड्नुको लागि हाम्रो राष्ट्रिय सरकारले राष्ट्रिय नाकाबन्दीको घोषणा गर्यो 24 मार्च 2020 समयदेखि, त्यहाँदेखि हामीलाई विभिन्न चिया बगानहरूबाट यो अब गुहारहरू आउन थाल्यो कि त्यहाँको जुन चाहिँ चिया उद्योग चाहिँ पहिलादेखि नै अब 2017को आन्दोलनमा पनि त्यहाँ अलिकति क्षति पुगेकै हो र प्राकृतिक घटनाहरूले गर्दा पनि चिया बगानहरूमा त्यस्तो पहिलाको जस्तो उत्पादन हुँदैन, त्यसले गर्दा पनि क्षतिहरू पुगेको कारणले गर्दा चाहिँ अहिले झन् यो महामारीको बेलामा सम्पूर्ण चिया उद्योग नै बन्द भएको कारणले गर्दा चिया बगानहरूमा चिया श्रमिकहरूलाई आफ्नो घर चलाउनु पनि साह्रो परिरहेको छ भन्दा यो गुनासो आउनु थाल्दा चाहिँ हामीले डाक्टर सुदर्शन तामाङ जो हाम्रो भूमिपुत्र हुनुहुन्छ, अहिले सिक्किम युनिभर्सिटीमा उहाँ केमिस्ट्री डिपार्टमेन्टमा प्रोफेसरको रूपमा उहाँले कार्य गरिरहनु भएको छ। उहाँसँग मिलेर चाहिँ हामीले एउटा अनलाइन क्याम्पेन चलाएर चाहिँ हाम्रो पहाडमा खालि होइन, हाम्रो देशमा खालि होइन, तर हाम्रो विश्वमा नै छरिएर बसेका हाम्रो जति पनि सम्पूर्ण गोर्खा जातिहरू हुनुहुन्छ, उहाँ परिवार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोगको अपिल गर्दा चाहिँ उहाँहरूकै सहयोगको आउनु थाल्दा चाहिँ हामीले धनराशिहरू उठाएर चाहिँ तपाईँको यो 4 महिनाको अवधिमा हामीले 33वटा चिया कमानमा तपाईँको हजुर 33वटा चिया कमानमा तपाईँको 9,000 भन्दा ज्यादा व्यक्तिहरूलाई हामीले खाद्य सामग्रीहरू वितरण गर्न सक्यौँ। हामीले जति पनि धनराशि हामीले उठाएको थियौँ त्यो सम्पूर्ण हामीले ट्रान्सपेरेन्ट पारामा एकदम चलाएर जति पनि हामीले सहयोग पुर्याउन सक्थ्यौँ त्यो सबै हामीले चिया उद्योगमा हाम्रो चिया बगानहरूमा हामीले पुर्यायौँ। र हामीलाई यो सहयोगमा चाहिँ हाम्रो गोर्खावासीले खालि होइन तर पहाडलाई माया गरेर बस्नुभएको जति पनि विभिन्न स्थानहरूमा अरू जातिका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु भयो। अनि हाम्रो एनजिओ आफै पनि एउटा राष्ट्रिय पञ्जीकृत एनजिओ भएको कारणले गर्दा चाहिँ हाम्रो विभिन्न एनजिओजहरूसँग पनि हाम्रो सम्पर्कमा हामी थियौँ। अन्त त्यसै कारण चाहिँ हामीले बेङ्गलोरबाट कोलकाताबाट हाम्रो एनजिओज नेटवर्कबाट नै हामीले यस्तै सरसामग्रीहरू निकालेर हामीले खाद्य सामग्रीहरू वितरण चाहिँ हामीले गर्न सक्यौँ। है। अनि तपाईँहरू विभिन्न यसै चिया बगानहरू जाँदाखेरि मानिसहरूको चाहिँ कस्तो प्रकारको कन्डिसन्सहरू चाहिँ तपाईँहरूले देख्नुभयो त्यति बेला? हेर्नुहोस् यो जुन चाहिँ चिया उद्योगका हामीले जटिलता हामीले देख्छौँ यो महामारीदेखि सुरु भएको होइन, यो प्राचीन कालदेखि नै जबदेखि दार्जिलिङ पहाडमा चियाको पहिलो बुटाइ नै यहाँ गाडियो त्यहाँदेखि नै हाम्रो उद्योगसम्म त्यो समस्याहरू पनि जोडेर आएको छ है। अन्त यो महामारीको अवधिमा झन् चिया उद्योग नै बन्द भएको कारणले गर्दा चिया श्रमिकहरूले आफ्नो घरमा चुल्हा चलाउनु पनि साह्रो परिरहेको थियो। अब सरकारले पिडिएस को अन्तर्गत अब उहाँहरूले रासन पानीमा तपाईँको चामल, आटा, चिनी र तेल दिँदा हामीलाई अब कुनै पनि परिवारलाई त अब त्यो स्वाभाविक होइन तपाईँले एउटा चामल र चिनी र आटा खाएर त खालि घर चलाउन सक्नुहुन्छ भनेर। अनि त्यसले हेतु खालि हामीले यो सामग्रीहरू बाहेक चाहिँ अरू हामीले के दिन सक्छौँ? तपाईँको तेल, नुन, आलु, प्याज, तपाईँको दाल, चाना, मटरहरू गरेर हामीले त्यस्तो सामग्रीहरू पनि हामीले वितरण गर्दै जाँदा चाहिँ हाम्रो चिया उद्योगमा चाहिँ हामीले के देख्यौँ भन्दा अझै पनि कि हाम्रो अहिले पनि जति पनि पहाडको जुन चाहिँ एउटा ब्रान्ड भनौँ न, दार्जिलिङलाई जुन चाहिँ एउटा विश्वमा ब्रान्ड बनाउने त हाम्रो चिया उद्योग नै हो। जुन चाहिँ चिया श्रमिकहरूले उहाँहरूले अब हिमपात, पानी, घाम केही नहेरी उहाँहरूले डोकोमा त्यो हरियो बुटा उम्राएर चाहिँ दार्जिलिङलाई एउटा विश्वमा एउटा नाम प्रसिद्ध गर्नुभएको छ। त्यस्तो चिया श्रमिकहरूको चाहिँ अहिले पनि उहाँहरूको
चाहिँ मूल्याङ्कन चाहिँ राम्ररी भएको छैन जस्तै हामीले लाग्यौँ। मालिक पक्षहरूकोबाट विभिन्न चिया बगानहरूमा जाँदा एउटा चिया बगान राम्रो छ भने केही कुरामा अर्को चिया बगानमा त्यही कमी हामीले देख्यौँ। तपाईँको हेल्थ इन्फ्रास्ट्रक्चरको कुरा गर्दा पनि हामीले 33वटा चिया कमान भ्रमण गर्दा पनि तपाईँको 2टा चिया कमानमा खालि हामीले पिएचई हामीले पब्लिक हेल्थ डिपार्टमेन्टबाट खोलिएको हस्पिटल हामीले देख्यौँ। त्यत्रो तपाईँको 80 भन्दा ज्यादा चिया बगान छ पाहाडमा। चिया बगानहरूमा अब महामारीको यो अवधिमा पनि उहाँहरूलाई अब सामान्य एउटा फ्लू हुँदा पनि एडेन हस्पिटल नल्याई हुँदैन हाम्रो श्रमिकहरूलाई। त्यो ल्याउने उहाँहरूलाई गाडी भाडा छैन, एउटा तपाईँको एम्बुलेन्स धरि पनि एउटा प्रोभाइड गरिँदैन चिया बगानबाट। घाटो त्यस्तो नै छ स्थिति है। अब आधा प्रान्त दार्जिलिङ ल्याएर नै उहाँहरूको गइसकेको हुन्छ, फेरि हस्पिटलमा ल्याइ पुऱ्याउँदा फेरि सिलगढी रिफर गर्दा रहेको प्राण पनि तपाईँको रोहिणी ओह्रालो पुग्दा उहाँहरूको सकिसकेको हुन्छ। अन्त यस्तो जटिलताहरू हामीले पुरा देख्यौँ। अन्त अरू समस्याहरू पनि धेरै हामीले देख्यौँ। अन्त त्यसको तर हामीले एनजिओले खालि मिलेर चाहिँ हामीले त्यसको समाधान चाहिँ हामी निकाल्नु सक्दैनौँ। यो चाहिँ कहाँ न कहीँ चाहिँ सरकारी पक्षबाट जति पनि अब यसमा चिया उद्योगमा स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई राखेर चाहिँ यस समस्याको समाधान चाहिँ निकाल्नु चाहिँ जरुरी नै हामीले देख्यौँ। देख्नुभयो है। अब अहिलेको यो कुरा थियो हाम्रो चिया बगानको है। अब तपाईँ एज अ एनजिओको जेनरल सेक्रेटरी म तपाईँलाई प्रश्न गर्छु है। जुन अहिले उहाँले भन्नुभयो टुरिज्मको बारेमा है, त्यही प्रश्न म तपाईँलाई गर्छु कि टुरिज्मले गर्दा नै त हाम्रो दार्जिलिङको 90% घरहरू चलिरहेको छ भने तपाईँलाई चाहिँ के लाग्छ कि यो टुरिज्म चाहिँ खोल्नुपर्ने हो कि स्टिल बन्दै हुनुपर्ने हो? तपाईँको ओपिनियन के छ? हेर्नुहोस्, मेरो ओपिनियन चाहिँ यसमा अलिकति हामी अब सामाजिक क्षेत्रमा भएको कारणले गर्दा चाहिँ हामी समाजको दर्पण नै भएर बसेका छौँ है। हामीले सत्यता उजागर गर्ने नै पर्छ। हामीले आज भारतवर्षलाई हेऱ्यो भने संसारमा नै अहिले इन्डियाले आफूलाई कसरी प्रमोट गरिरहेको छ भन्दा संसारमा सबैभन्दा कम्ती यहाँ मोर्टालिटी रेट छ भनेर है। 100जनालाई लागेको कोरोनामा 70जना बिमारीहरू जाति भएर आउँदैछ भनेर है। मर्नेको दर यहाँ संसारमा सबभन्दा कम्ती छ कोरोनाले गर्दा भन्दा। अन्त आज चाहिँ मलाई चाहिँ आफ्नो व्यक्तिगत स्तरमा चाहिँ के लागिरहेको छ भन्दा चाहिँ यो जुन चाहिँ आपदाको समस्याको जुन चाहिँ समाधान छ त्यो समाधानभन्दा ज्यादा जटिल चाहिँ हाम्रो यो त्यसलाई लड्ने उयो चिजहरू भइसकेको छ है। कोरोना मलाई त्यस्तो लाग्छ कि एउटा त हाम्रो आइसिएमआरकै यो रिपोर्ट हो, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ। आइसिएमआर रिपोर्टले के भनेको छ भन्दा जति पनि टेस्टिङ किट्सहरू इन्डियामा चलाएको छ त्यसमा 100% एक्युरेसी छैन। झन्डैले तपाईँको 90% भन्दा ज्यादा यहाँ इनएक्युरेट रिडिङ्सहरू आउँछ है। यो इनएक्युरेट रिडिङ्स आएको कारणले गर्दा अब हाम्रो देशमा यो एउटा भएको जुन चाहिँ एउटा वातावरण सृष्टि भएर गएको छ, कोरोनाले यस्तो हुन्छ अरे, कोरोनाले त्यस्तो गर्ने हुन्छ अरे भन्दा हाम्रो यो राष्ट्रिय नाकाबन्दी भएको मार्च 24 तारिकदेखि तपाईँको झन्डैले 5 महिना भइसक्यो। 5 महिनाको अवधिमा तपाईँले पाहाडमै हेर्नुभयो भने पनि यहाँ मर्ने 2-3 जना हुनुहुन्छ है कोरोनाले गर्दा। अब त्योभन्दा ज्यादा त हाम्रो यहीँ टुरिज्मको यहीँ प्रदीप सर हुनुहुन्छ, ट्रान्सपोर्ट डिपार्टमेन्टबाट पनि उहाँ हुनुहुन्छ। इन्डियामा तपाईँको हेलमेट नलगाएर मान्छे दुर्घटनामा बाटोमा मर्नेको दर खालि 12,000जना मान्छे मर्छ एक दिनमै। यो तपाईँको यो हाम्रो युनियन रोड ट्रान्सपोर्ट सर्फेस ट्रान्सपोर्ट डिपार्टमेन्टबाट निक्लेको यो सङ्ख्या हो। 12,000जना मान्छे एक दिनमै हेलमेट नलगाएर मर्छ। वेरास यहाँ 5 महिनाको अवधिमा पाहाडमा 2 जना मान्छे मर्यो। तर आज चाहिँ यहाँ जुन चाहिँ भएको एउटा सृजना भएको छ कोरोनाले गर्दा चाहिँ अब यसमा चाहिँ एउटा हाम्रो भ्याक्सिन पनि ननिक्लेको कारणले गर्दा अब लागिहाल्यो भने पनि हस्पिटल नगई हुँदैन। तल त्रिवेणी डाक्टर च्याङ नर्थ बेङ्गाल हस्पिटल नगई हुँदैन। फेरि त्यो सँगसँगै समाजमा जुन चाहिँ एउटा स्टिग्मेटाइजेसन भएर गएको छ। अब यो मान्छेलाई के भएर यसलाई ज्वरो लाग्यो भने पनि आज ओइ त्यसको घरमा नजाई, त्यसको नानीसँग नखेले, त्यसको घरको आँगनबाट नहिँडे भन्ने जुन चाहिँ एउटा मान्छेको डर पनि फैलेर गएको छ। प्यानिक चाहिँ ज्यादा भएको छ। त्यो मेन उयो मलाई चाहिँ यो डिजिज भन्दा पनि ज्यादा चाहिँ प्यानिक फैलेको जस्तो मलाई लागिरहेको छ। हजुर है, तपाईँको चाहिँ यसमा चाहिँ ओपिनियन चाहिँ यो छ है। फेरि म तपाईँमा आउँछु है। र अब म बात गर्न लागिरहेकी छु कलेज स्टुडेन्टबाट समीर शर्मा अनि प्रकाश थामीसँग है। विशेष अब अहिले यो पेन्डेमिकको समयमा नानीहरूबाटै सुरु गर्छु है तपाईँहरूलाई प्रश्न कि नानीहरूको एडुकेसन एकदमै टोटली क्लोज भएको छ स्कुलबाट है। र घरबाट उहाँहरूले
स्टडी गरिरहेको छ, टिचर्सले अनलाइन क्लासेसहरू लिइरहनु भएको छ है। तपाईँहरूलाई के लाग्छ जुन चाहिँ रेगुलर उनीहरूले अटेन्ड भएर स्कुलमा अटेन्ड भएर जुन चाहिँ क्लास गरिरहेको थियो या घरको अनलाइन क्लासेस भइरहेको छ अहिले है, योमा तपाईँहरूले के भिन्नता गर्नु सक्नुहुन्छ? त्यो त अब नानीहरूले जब स्कुल गएर कन्टिन्यू क्लास जाँदै थियो त्यति बेला उनीहरूले अब डेली क्लास गएर अब 100मा 90% बुझ्थ्यो भने अनलाइन क्लास गरेर 99% बुझ्थ्यो। अब उनीहरूले कम्तीमा पनि 50% बुझ्ला। त्यो पनि अब यस्तो छ, सबै नानीहरूले आफ्नो नेट प्याक हालिहाली अनलाइन क्लास बस्नु पनि सक्दैन। अब कोही नानीको प्यारेन्ट्स यस्तो हुन्छ भने आज कमाएर आजै खाने हुन्छ, अनि त्यस्तोले अब नेट प्याक हालेर अब त्यो आफ्नोमा घरमा रासिन पानी खाने पैसा त छैन भने डेली अब त्यो नेट प्याक हालेर पनि गर्नु सक्दैन। अनि के कुरा भने अब सबै ठाउँमा नेट राम्रो चल्छ भन्ने पनि छैन। र तपाईँले भनिहाल्नुभयो है नेट प्याक हाल्ने पनि छैन भनेर है। ल्यापटप अनि स्मार्टफोन्सबाट चाहिँ अहिले क्लासेस भइरहेको छ, अनि सबैजना प्यारेन्ट्सहरूले एफोर्ड गर्न सक्नुहुन्न त्यो कुरा प्रोभाइड गर्नलाई आफ्नो नानीलाई। यसको सल्युसन चाहिँ तपाईँहरू एज अ स्टुडेन्ट के देख्नुहुन्छ? यसको सल्युसन त अब यस्तो साधारण विचारमा त अब जसकोमा छ त्यसले पढ्छ जस्तो खालि भयो। अब सबैजना प्यारेन्ट्सले अब किनिदिनु सक्दैन, अब कोहीको प्यारेन्ट्सले किनिदिनु सक्छ। त्यो अब यो चाहिँ हाम्रो अब स्टुडेन्टको विचारमा चाहिँ यस्तो चाहिँ नगरेको भए चाहिँ राम्रै हुन्थ्यो। अन्त जुन चाहिँ यो सानो सानो क्लासको नानीहरूलाई प्रेसराइज भइरहेको छ है, पढ्नै पर्छ, अनलाइन एक्जाम्स दिनै पर्छ, जुन चाहिँ अर्डरमा आएको छ कि सानो सानो क्लास 3 देखि मुनिको नानीहरूलाई चाहिँ एक्जाम्सहरू नलिने, अनलाइन क्लासेस नलिने भन्ने होइन। अन्त योमा चाहिँ के भन्नुहुन्छ? क्लास 3 भन्दा मुनि यो क्लास 3 भन्दा मुनिको नानीहरूलाई अब अनलाइन क्लास त अब लिएकै राम्रो, किनभने अब कलेजमा उनीहरूले फिजहरू सबै टाइममै बुझाइसकेको हुन्छ। अब नानीहरूलाई अब के हुन्छ भनेखेरि क्लास 3 भन्दा सानो पनि अब उनीहरूको क्लास हुन्छ 1 नपढी डाइरेक्ट 2 त पढ्नु सक्दैन। जस्तै उनीहरूले अहिले अब 3 बाट उनीहरू पास भएर 4 जानुपर्छ, उनीहरूलाई अब पछि कोही बेला अब क्लास 5 तिर यस्तो परिस्थिति आउँछ, कोही बेला चाहिँ उनीहरूलाई क्लास 3 हरूको क्वेसन 5 मा त्यस्तो हुन्छ। अन्त उनीहरू नपढी डाइरेक्ट 4, 5 मा गयो भने उनीहरूलाई धेरै नै अप्ठ्यारो पर्छ, किनभने मुनिको सिँढी नटेकी उनीहरूले माथिको सिँढी टेक्दैछ। त्यसको लागि त उनीहरूले अब सानोदेखि पढ्यो भने चाहिँ अब मजाले उनीहरूले गर्नु सक्छ। यो क्वेसन म तपाईँलाई पनि क्वेसन गर्छु कि अहिले जुन चाहिँ अनलाइन क्लासेस हुँदैछ तर स्कुल गएको छैन है, यसमा चाहिँ अब अर्को एउटा कुरा आयो गार्जियनहरूको इन्कम मेन त भएको छैन है, इन्कम भएको छैन, त्यसैले फिस तिर्ने उहाँहरूकोमा अहिले हैकत छैन है। अन्त स्कुलबाट चाहिँ प्रेसराइज भइरहेको छ कि स्टार्टिङको रेजिस्ट्रेसन फिसदेखि लिएर मन्थली फिसदेखि लिएर ट्युसन फिस त्यो के अरे एक्स्ट्रा क्युरिकुलम त्यो सबै एड गरेर उहाँहरूले फिस तिर्नै पर्छ भन्ने एउटा योमा यो कम्पलसरी स्कुलले राखेको छ है। यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ? यो कुरामा चाहिँ अब के भन्नु चाहन्छु भने चाहिँ स्कुलले चाहिँ अब प्यारेन्ट्सलाई टाइमै दिनुपर्छ। अब उनीहरूले अब के भन्छ अब यही ठिक्कै अब यही डेटमा चाहिँ उनीहरूले दिनु सक्दैन, अब उनीहरूले अलिक टाइम दियो भने चाहिँ प्यारेन्ट्सले पनि एफोर्ड गर्न सक्छ। प्यारेन्ट्सले पनि एफोर्ड गर्न सक्छ है। थ्याङ्क यू। म फेरि तपाईँ प्रदीप लामाज्यूपट्टि आउँछु है, तपाईँलाई पनि यही प्रश्न गर्छु कि अहिले अब कुनै पनि प्यारेन्ट्सले फिस तिर्ने एउटा उहाँहरूमा हैकत रहेकै छैन, उहाँहरूले तिर्नै सक्नु भएको छैन, कति महिनादेखि पेन्डिङ स्टार्ट। अब मार्चमा त स्कुल लागेको है, त्यहाँदेखि यता त फिस त कसैले प्रायः अब 90%ले नै यहाँनिर फिस पेड गरेको छैन है। त्यो चाहिँ अनलाइन क्लासेस हुँदैछ, अब बिचरा गार्जेनहरूको पनि प्रब्लमै छ, फेरि यता टिचर्सहरू हेऱ्यो उहाँहरूलाई पनि स्यालेरी दिएन भने उहाँहरू पनि घर नचल्ने अवस्था भइरहेको छ। यो सिचुएसनलाई चाहिँ कस्तो प्रकारले लिनुपर्ने जस्तो लाग्छ? होइन त्यही नै अहिले अब हेर्नु मन्दिरलाई त्यो जतिजना स्टुडेन्ट्सको अब त्यो प्यारेन्ट्सहरू हुन्छ प्रायः नै टुरिज्ममा नै रिलाइ गर्ने हुन्छ हेर्नुहोस् है। अनि यहाँनिर अब हाम्रो भाइले भन्नुभयो त्यो अनलाइन क्लास उसको अब हेर्नुहोस् अहिले घरि यति भयङ्कर स्पिड छ उसको इन्टरनेटको, त्यसले गर्दा हामीले अब आफ्नो ल्यापटपमा या त मोबाइलमा नै पिक्चर हेर्नु त सक्छौँ नि, तर किन हामी आइनक्स जान्छौँ? कारण त्यहाँको एउटा इन्भाइरोमेन्ट बेग्लै, एटमोस्फियर बेग्लै हुन्छ नि।
त्यही कारणले गर्दाखेरि अनलाइन क्लास भन्दाखेरि चाहिँ स्कुलमा पढेको र कलेजमा पढेको क्लासको इन्भाइरोमेन्टै बेग्लै हुन्छ अनि एकअर्कामा ब्रेन सेयर हुन्छ। जबसम्म ब्रेन सेयर हुँदैन, कम्पिटिसन हुँदैन, कम्पिटिसन भएन भनेदेखिलाई त्यो मान्छे त्यो नानीहरू इभल्भ हुनै सक्दैन। बुझ्नु न? मिठो उदाहरण दिनुभयो है हजुरले। साँच्चै नै हामीले फोनमा ल्यापटपमा मुभी त आउँछ नि त है, इन्टरनेटमा आउँछ, तर हामीलाई आइनक्समै चाहिँ किन हेर्नु त? त्यो एउटा त्यो पोइन्टको कुरा आयो है। र अब रह्यो फिजको कुरा है, जुन चाहिँ फिज हामीले पे नगरेको हुनाले टिचर्सहरूको पनि घर चलेको छैन भन्ने मुद्दा आउँदैछ यहाँ। होइन, त्यहाँ सायद अलिकति तपाईँहरूलाई अलिकति त्यो इन्फर्मेसन कम्ती छ कि जस्तो लाग्यो, नरिसाइदिनु होला है। कारण धेरै जस्तो स्कुलहरूले एक्स्ट्रा क्युरिकुलमहरू नभएकोले गर्दा एक्स्ट्रा क्युरिकुलमको त्यो फिजहरू लिएको छैन। धेरै फिजहरूलाई पनि छुट दिएको छ अनि प्यारेन्ट्सहरूलाई जतिजना डाइरेक्ट गएर अप्रोच गर्दैछ स्कुल अथोरिटीसँग, उनीहरूको फिजको लागि त्यो पछि तिर्ने ड्युटी के अरे टाइम पनि बढाइदिएको छ। अनि धेरै जस्तो स्कुलहरूले सर्टेन पर्सेन्टेज कम्ती गरेर नै स्यालेरी पनि दिँदैछ। मतलब ब्यालेन्स चाहिँ स्कुल अथोरिटीले पनि गर्दैछ। तर म पनि भन्छु, अस्ति हाम्रो बङ्गालको चिफ मिनिस्टरले भन्नुहुँदै थियो कि मतलब यो टिचर्स डेदेखिको चाहिँ हप्तामा 3 दिन एउटा लगाउने कोसिस गर्छु भनेर। यदि उहाँकोले त्यो सोच गर्नु भन्दैलाई चाहिँ म चाहिँ एकदमै राम्रो भन्छु। कारण अब हिजो अस्ति एउटा वाट्सएपमा भाइरल भएको थियो एउटा त्यो वाट्सएपमा त्यो के अरे एउटा टिचरलाई अनलाइन क्लासेसको सोद्धाखेरि म त नानीहरू भयङ्कर एक्सपर्ट भएको जस्तो लाग्यो, कारण योगा गर्दै रिप्लाई गर्दै गरेको हुन्छ, कुनै के खास उसले चाहिँ अर्को पाराले घुमाएर भनेको लडी क्या, त्यहाँनिर उनीहरूको कन्सन्ट्रेसनै छैन। त्यसै त नानीहरूको पढाइमा कन्सन्ट्रेसन हुँदैन। हामी पनि त्यो उमेरमा हामी पनि थियौँ। त्यसले गर्दा म चाहिँ भन्छु स्कुल पनि लाग्नुपर्छ, कलेजहरू पनि लाग्नुपर्छ। एउटा राम्रोसँगले एउटा केही सोल्युसन चाहिँ हेल्थ डिपार्टमेन्टबाट निकालेर एडमिनिस्ट्रेसनहरू राम्ररी बसेर ताकि यो स्टेटमा चाहिँ फल्नाको राज छ, त्यो डिस्ट्रिक्टमा फल्ना पोलिटिकल पार्टी छ भने त्यो सबै केही नराखेर एउटा मानवताको हिसाबमा चाहिँ यो पेन्डेमिकसँग लडाइँ गरेर चाहिँ यो टुरिज्म चल्यो भनेदेखिलाई चाहिँ सबै कुरो नै फस्टाएर जान्छ भन्छ। कारण एउटा उखानै छ, वर्ल्डमा सबभन्दा बिगेस्ट इन्डस्ट्री नै टुरिज्म भनेर भनिन्छ है। त्यसले गर्दाखेरि चाहिँ अहिले हेऱ्यौँ भनेदेखिलाई स्कुलमा तपाईँहरूले त्यो हेर्नुहोस् के अरे कतिजनाको प्यारेन्ट्स चाहिँ के काम गर्छ भन्दा ड्राइभर र होटलको स्टाफहरूकै नानीहरू नै बेसी पढ्ने हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ टुरिज्म पनि चल्नुपर्छ अनि स्कुल कलेजेसहरू पनि लाग्नुपर्छ भन्ने तपाईँलाई लाग्छ है। प्रदीप लामाज्यूको उत्तर यस्तो प्रकारको थियो भने फेरि राहुलज्यूकोमा आउँछु है। जुन उहाँले अहिले भन्नुभयो नि है, हप्तामा 3 चोटि चाहिँ स्कुल कलेजेसहरू खोल्ने एउटा जुन कुरा गर्नु, तपाईँलाई के लाग्छ स्कुल चाहिँ 3 दिन हप्तामा खोल्नुपर्ने हो? हेर्नुहोस् है, अब प्रायः तपाईँको अरू सरकारी विभागहरू पनि सोसियल डिस्टेन्सिङ नर्म्सहरू राखेर खोलिएको छ भने स्कुललाई चाहिँ किन छुट नदिने? त्यो एउटा सोसियल नर्म्स राखेर जति पनि गाइडलाइन्स ICMR र हाम्रो राष्ट्रिय युनियन हेल्थ मिनिस्ट्रीबाट रिलिज भएको छ त्यस्तो गाइडलाइन्स फलो गरिकन हप्तामा 3 दिन खोलाउनु पनि राम्रै हो भाइले भनेको जस्तै। किनभने अब तपाईँलाई माथि पुग्नुको लागि पनि सिडीमा चढ्दै जाने, तपाईँ एउटा सिडीबाट अर्को सिडी हाम फाल्नु खोज्नुभयो भने चाहिँ लड्नु सक्नुहुन्छ पछि। अन्त यो अवस्थामा नानीहरू जहाँ चाहिँ अब घरमा बसेर पनि केही कामकाज छैन है, उल्टा झन् हामी त यो सामाजिक क्षेत्रमा भएको कारणले गर्दा अझै तपाईँहरूको माध्यमबाट म अझै एउटा विषयको चाहिँ के उजागर गर्न चाहन्छु भन्दा चाहिँ हाम्रो पहाडभरिमा अहिले यो पेन्डेमिकको बेलामा, लकडाउनको बेलामा यहाँ सायद तपाईँहरूको कतिपय व्यक्तिहरूलाई थाहा पनि छैन होला कि, तर यहाँ पोस्कोको केसेसहरू पुरा बढेर पनि गयो। पोस्को भनेको प्रिभेन्सन अफ सेक्सुअल अफेन्सेस एक्ट अगेन्स्ट चिल्ड्रेन है। यहाँ दार्जिलिङ पहाडमा अब नानीहरू घरभित्र नै थुनिएर बस्दा उनीहरूको अगेन्स्टमा सेक्सुअल ह्यारासमेन्ट आफ्नै घरको पारिवारिक उयो व्यक्तिहरूले छेरछिमेकीहरूले, अन्त यस्तो केसेसहरू पनि पुरा बढेर गएको छ दार्जिलिङमा। अहिले जति पनि तपाईँले तल कचेरी कोर्टमा आउनुभयो भने जति पहिला पोस्टको केस हुन्थ्यो त्यसमा अहिले 4-5% ज्यादा वृद्धि भइकन गएको छ। अन्त यस्तो अवस्थामा जब नानीहरू घरमा बस्दा पनि उनीहरू सुरक्षित छैन भने त मलाई त लाग्छ उनीहरूलाई स्कुल लागेको नै बेस्ट। उनीहरूलाई सोसियल नर्म्स, सोसियल डिस्टेन्सिङ सबै गाइडलाइन्सहरू फलो गरिकन। हजुर, अचम्म लाग्छ है यो एउटा नानी एउटा फुल
त्यो नानीलाई त्यो नजरियाले हेर्नु आफ्नै घरकै पेरेन्ट्सले नै त्यो सेक्सुअल हेरेसमेन्ट टाइपको त्यो उयो गरिरहेको है एकदमै नराम्रो लाग्छ। एज अ तपाईँ एनजिओको एउटा के अरे जेनरल सेक्रेटरी हुनुहुन्छ है, तपाईँले चाहिँ यदि यसमा चाहिँ कारवाही हुनुपर्ने हो भने चाहिँ कस्तो प्रकारको दिनुहुन्छ? हेर्नुहोस् बहिनी र म हामी एनजिओको माध्यमबाट हामीले विभिन्न ठाउँ हामीले भ्रमण गऱ्यौँ यो पेन्डेमिकको बेलामा। अरू अब सबैजना घरभित्रै लकडाउन भएर बस्नु भएको थियो, तर हाम्रो त एभ्री डे हामी निक्लिरहेको थियो फिल्डमा नै यो काममै। अन्त बदमतामको म एउटा तपाईँलाई उदाहरण दिन्छु। तल बदमताममा लेप्चा खेती है, लेप्चा खेती गाउँमा त्यहाँ हामीले के देख्यौँ भन्दा एउटा बुढी लेडी, उहाँ स्वास्नी मान्छेले जहिले तपाईँको 58 वर्ष पुगिसक्नु भएको, उहाँले आफ्नो चिया बगानमा पनि रोजगार गर्नु भएर उहाँले घर चलाइरहनु भएको रहेछ। उहाँको छोरी चाहिँ दिल्लीमा हुनुहुँदो रहेछ, 2जना नातिनीहरू चाहिँ घरमै बस्नु भएको रहेछ। जब अब त्यो नातिनी जन्मिने बेलामा उहाँको ज्वाइँले चाहिँ अब त्यो नानीको बाबाले है, तेरो पेटबाट चाहिँ छोरी जन्मियो भने चाहिँ म चाहिँ घर छोडेर जान्छु, तँलाई पनि म छोडिदिन्छु भनेर। हेर्नुहोस् है, यो कुराहरू हामीले हरियाणा पन्जाबहरूमा फिमेल फेटिसाइड भनेर हामीले बुझ्छ है, त्यहाँबाट आउँछ। तर हाम्रो दार्जिलिङ पाहाडभित्र नै यस्तो भेगहरूमा पस्यो भने कतिपय यस्तो कुकर्महरू पनि भइरहेको छ, जहाँ चाहिँ अब यो रोजगार पनि छैन उहाँहरूकोमा। रोजगार नभएको मान्छेहरूलाई फ्रस्ट्रेसन हुँदाखेरि त्यो लास्टमा गएर हाम्रोमा सेन्टाराममै झुन्डेर जान्छ हाम्रो। अन्त सेन्टाराममा झुन्दा घरको जुन चाहिँ अभिभावक हुन्छ परिवारमा, बाउ आमा दुईजनै त्यस्तोपट्टि कुकर्मपट्टि लाग्यो भने त्यो घरको जुन चाहिँ वातावरण हुन्छ एउटा त्यो घर नै भत्ताभुङ्ग भएर जान्छ। अन्त यसले गर्दा चाहिँ अब जटिल समस्याहरू पुरा छ। अन्त यस जटिल समस्याहरूको समाधानहरू हेतु पनि हामीले चाहिँ यो जुन चाहिँ हाम्रो मुख्यमन्त्रीले एलान गर्नुभएको छ 3 दिन चलाउने भन्दा म चाहिँ यसमा चाहिँ फुल सहमति दिनुहुन्छ है। र अर्को कुरा अहिले अब यो समयमा मान्छेले घरबाट तिर्ने स्कुल फिस तिर्ने त कुरै छोडो, खानु एउटा प्रोभाइड गर्नु नसकेर है पेरेन्ट्सहरूले आफ्नो नानीलाई मारेर त्यस पश्चात आफूले आत्महत्या गर्ने यस्तो केसेसहरू हामीले धेरै देखिरहेछौँ अहिले यो पेन्डेमिक समयमा है। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? हामी एनजिओको माध्यमबाट पनि विगतको 3 वर्षदेखि शिक्षाको क्षेत्रमा पनि काम गरिरहेका छौँ। हाम्रो जति पनि आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दा जुन चाहिँ बालबालिकाहरूले पाठशालाको दरवाजा देख्न सक्दैन, त्यस्तो परिवारमा चाहिँ गएर हामीले हाम्रो एनजिओको माध्यमबाट एउटा स्पोन्सरसिप प्रोग्राम प्रोजेक्ट नेफाई भनेर हामीले राखेका छौँ। त्यसको तत्त्वावधानमा चाहिँ हामीले अहिले पहाडको तपाईँको 16वटा स्कुलहरूमा तपाईँको 56जना नानी हामीले स्पोन्सर गरिसकेका छौँ। र स्पोन्सरसिप चाहिँ उहाँहरूले 1 सालको लागि खालि होइन, तर माध्यमिकमा जबसम्म उहाँहरू उत्तीर्ण हुन्छ र माध्यमिकको फलाफल हेरी अनुसार उनीहरूलाई +2 सम्म पनि एचएससम्म हामीले काम गरिरहेका छौँ है। र शिक्षाको यो क्षेत्रमा हामीले काम गर्दा जति पनि सरकारी स्कुलहरू छ, सरले भन्नुभएको जस्तै उहाँहरूले सरकारी स्कुलले त छुट दिएकै छ अभिभावकहरूलाई है, तिमीहरूले अहिले फिजहरू तिर्नु पर्दैन, जब तिमीहरूको फेरि आय स्रोतहरू बढेर जान्छ त्यति बेला तिमीहरूलाई हामी फिज तिराउँछौँ भनेर। अन्त हामीले पनि देखिरहेका छौँ यस्तो व्यक्तिहरू जसले चाहिँ अब 10 रुपियाँ पनि निकाल्नु साह्रो पर्ने बेलामा उहाँहरूलाई अब फिज अल अफ अ सडन माग्यो भने पनि 1200-700 निकाल्नु पनि साह्रो पर्ने। अन्त यो चाहिँ एउटा भिसियस साइकलै भएर गएको छ, जहाँ अब मान्छेहरूकोमा तपाईँको रोजगार छैन, रोजगार नहुँदा पैसा छैन, पैसा नहुँदा नानीहरूलाई स्कुल पठाउनु सक्दैन, त्यो नानीहरूले स्कुल पठाउनु सक्यो भने राम्रो शिक्षा अर्जन गर्नु सक्दैन, उसले अर्जन गरेन भने भोलिको दिनमा उसले राम्रो काम पाउँदैन, राम्रो काम पाएन भने ऊ फेरि त्यही सन्तानमा कुकर्मपट्टि लाग्यो त्यहाँदेखि है। ड्रग्स एडिक्टदेखि लिएर तपाईँको भएको नभएको जति पनि सामाजिक समस्याहरू छ दार्जिलिङमा यस्तै प्रकारको यो भिसियस साइकलले गर्दा चाहिँ बढेर गइरहेको छ। र हामीलाई चाहिँ लाग्छ जतिभन्दा छिटो हामीले जुन चाहिँ यो आर्थिक मन्दी आएको छ भारतवर्षमा, अहिले त संसारभरि नै अहिले यो महामारीले गर्दा आर्थिक मन्दी आएको छ, तर हामीले यो महामारीलाई आफूलेबाट बचाउनुको लागि चाहिँ हाम्रो भविष्य नै हामीले त दाउमा त लाउनु सक्दैन नि त हामीले समाजको, भन्नुहोस् त। अन्त जबसम्म चाहिँ जतिभन्दा छिटोमा छिटो सरकारले बरुभन्दा एउटा भ्याक्सिन निकाल्नु सक्यो भने, यो महामारीको उपचार गर्नु सक्यो भने चाहिँ त्यसले चाहिँ बरुभन्दा सबै समस्याहरू जति पनि अहिले समाजमा सृजना भएको छ यो महामारीले गर्दा त्यसकोहरू पनि समाधान निक्लिन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई लाग्छ है? अनि जुन चाहिँ अहिले भर्खर हामी फिजको बारेमा कुरा गऱ्यौँ है, एक्जाम्पल दार्जिलिङमा 100वटा स्कुल छ भने है, स्कुल्समा 100वटा स्कुल्समा
20वटा स्कुलले फिजको यस्तै प्रकारले छुट दिएको छ या त पछि जब आफ्नो फाइनेन्सियल यो राम्रो हुन्छ तबतिर भनेको छ भने 80% स्कुलले त्यसको समाधान निकालेको छैन। टोटली फिजहरू तिर्नै पर्छ भन्ने हामी एज अ गार्जियन हामीले पनि देखि नै रहेको छौँ है। यस्तो विषयहरूलाई चाहिँ यसको सल्युसन चाहिँ तपाईँलाई के जस्तो लाग्छ? यो जति पनि 80% तपाईँहरूले भन्नुभयो जसले चाहिँ अब फिजहरू माफ गर्नु चाहेको छ भन्दा चाहिँ म चाहिँ अब उहाँहरूले चाहिँ आफ्नो अन्तर्मनबाट चाहिँ यसलाई चाहिँ शिक्षालाई चाहिँ एउटा व्यवसायको रूपमा चाहिँ होइन, यसलाई चाहिँ एउटा समाज सेवा नै को रूपमा हेर्नुपर्छ भन्ने जस्तै मलाई लाग्छ। किनभने जसले चाहिँ अब शिक्षालाई एउटा व्यवसाय बनाएर नि तपाईँहरूले स्टेसनरीदेखि लिएर स्कुल्सदेखि लिएर तपाईँको जति पनि ट्युसन क्लासेसहरू हुन्छ है, बाहिर अहिले त नानीहरू स्कुलभन्दा ज्यादा ट्युसन्समा फोकस गर्छ आजकल त विभिन्न कम्पिटेटिभ एक्जाम्सहरूले गर्दा। यो शिक्षालाई व्यवसाय बनाइकन जाने व्यक्तिहरूलाई पनि आफ्नो अन्तर्मनमा चाहिँ झाकेर चाहिँ मेरो ठाउँमा उहाँको ठाउँमा म त्यस्तो स्थितिमा भएको भए म के गर्थेँ, त्यो पनि अरूलाई चाहिँ समाजलाई अगाडि राखेर आफ्नो व्यक्तिगत त्यो प्रफिटहरूलाई होइन त्यस्तोहरूलाई चाहिँ अगाडि नराखेर समाजलाई अगाडि राखेर त्यस्तो सोच दिइदिनु भयो भने चाहिँ त्यसमा चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। जस्तो चाहिँ तपाईँलाई लाग्छ है। त दर्शकवृन्द अहिलेलाई भने एउटा सानो ब्रेक लिन गइरहेको छु, काहीँ नजानुहोला, हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत अनि एसके लाइभको संयुक्त आयोजनामा आजको एउटा छोटो नि मिठो कार्यक्रम। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान, तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्या, आत्मनिर्भर भारत की पहचान। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस व बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है स्टेट नर्सिंग काउंसिल एंड राजीव गांधी यूनिवर्सिटी एंड हेल्थ साइंस एंड पैरामेडिकल बोर्ड गवर्नमेंट ऑफ कर्नाटका से मान्यता प्राप्त अतन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। Wonderful place of education. ICFI University, Sikkim. Committed and dedicated faculty, career-oriented programs, comprehensive mode of learning, vibrant campus life, extracurricular and co-curricular activities, cultural programs will give you wings to your creative thoughts. Enter with aspiration, get educated with inspiration, acquire a wonderful career with perfection. ICFI University, Sikkim. आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। ब्रेक
ब्रेक पश्चात पुनः स्वागत छ यहाँहरूलाई र हामीले कुरा गरिरहेको थियौँ अहिले दार्जिलिङको अहिलेको करेन्ट सिचुएसनको बारेमा र यस्तै प्रकारले फेरि पनि म प्रश्नतर्फ लाग्छु प्रदीपज्यूप्रति र तपाईँलाई प्रश्न अब कार्यक्रमको अन्तमा तपाईँलाई प्रश्न के छ भने टुरिस्ट प्लेस दार्जिलिङ एउटा टुरिस्ट प्लेस भनेर मानिन्छ है तर दार्जिलिङ क्विन अफ हिल एउटा यति सुन्दर छ एउटा त्यसै त ट्याग दिएको त होइन नि त है क्विन अफ हिल भनेर तर यो दार्जिलिङभित्र कतिवटा यस्तो टुरिस्ट प्लेसेस बिलाएर गएको छ क्या जस्तै गङ्गामाया पार्क भयो तपाईँको तलको रक गार्डन तल के अरे इन्द्रेणी फल्सहरू भयो है त्यो सब कुरोहरूको कारण चाहिँ तपाईँलाई के जस्तो लाग्छ हेर्नुहोस् कुनै पनि एउटा टुरिस्ट स्पट बनाएपछिदेखिलाई चाहिँ खासमा चाहिँ त्यसलाई एउटा एक्सपोजर चाहिँ चाहिन्छ अनि दार्जिलिङको अब भनौँ भनेदेखि अब जिटिए टुरिज्म या त वेस्ट बेङ्गल टुरिज्मले त्यो टुरिज्म म्यापभित्र चाहिँ तिनीहरूलाई चाहिँ हालेको हुनुपर्छ जसरी अब के अरे सिक्किमले अब कुनै पनि नयाँ स्पट बनाएपछिदेखिलाई उनीहरूले एउटा वेबसाइट बनाइहाल्छ सिक्किम टुरिज्मले अनि उनीहरूले पुरा त्यो नेसनल्ली जतिवटा च्यानल्सहरू छ त्यसमा पनि उनीहरूले बिबिचमा हाल्छ वेरज हाम्रो चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ यहाँको अब लोकल अफिसर्सहरू पनि अब यहाँको टुरिज्मलाई रिप्रेजेन्ट गर्नु जाँदाखेरि चाहिँ कोहीसँग सरसल्लाह भएको हुँदैन उनीहरू गभर्मेन्टको पैसामा गयो आए त्यही नै भइरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ एक्ज्याक्टली चाहिँ एक्सपोजरै पाएको छैन अनि त्यो पछि चाहिँ मेन्टेनेन्स भन्ने एउटा कुरा हुन्छ अनि सपोज अब मेरो घरमा अब एउटा पार्टी छ अरे मैले मान्छेलाई बोलाएर तर मेरो घरको आँगनदेखिको बाटो नै एकदम खराब छ भनेदेखिलाई त आउनेले सोच्छ कस्तो लुगा लाएर जानु के लाएर जानु त्यसले गर्दा हामीले त्यो सबै बनाएको छौँ भने मात्रै मान्छेहरू पनि आउँछ नि त्यसरी नै एउटा स्पट बनाएर मात्रै नै हुँदैन त्यसको एप्रोच पनि राम्रो भएको हुनु पऱ्यो अनि गाडी पनि सेफली जानु सक्नु पऱ्यो नि त नभए त्यो एक्सिडेन्टको म्याक्सिमम् चान्सेस हुन्छ त्यो कारणले गर्दाखेरि पनि यो गङ्गामाया तर इन्द्रेणी फल्स जुन चाहिँ बनाउँदैछ त्यो गङ्गामायाको बाटो त्यो खराब भयो तर खराब भएपछिदेखिलाई त अब गभर्मेन्टले त त्यसलाई त मेन्टेनेन्स गर्नुपर्ने हो नि त त्यो नै नभएको कारणले गर्दाखेरि चाहिँ अब बिलाउँदै गएको हजुर बाटो मात्रै नभएर त्यो जुन चाहिँ एउटा मेन जग्गा छ नि है जहाँनिर चाहिँ एउटा सुन्दर तरिकाले उहाँहरूले त्यो जग्गालाई सजाउनु भएको थियो त्यो पनि बिलाएर एकदमै नराम्रो खराब भएर गएको छ है हजुर कारण त्यहाँनिर अहिले त्यो रेभिन्यू नै उठेको छैन नि त टुरिस्टहरू गयो या लोकल जो पनि गयो त्यो त्यहाँको इन्ट्री फी लाउनुको मतलब नै त त्यहाँको मेन्टेनेन्सको लागि हो त्यो मेन्टेनेन्स भन्नाले त्यहाँनिर जतिजना स्टाफहरू छ उनीहरूको स्यालेरीको लागि हो जब त्यहाँनिर स्यालेरी नै पुगेन भनेदेखिलाई मान्छे हुँदैन त्यसले गर्दाखेरि त्यो जग्गा सबै अहिले त्यही अवस्थामा बसेको कारण नै त्यही नै हो अब अहिले तपाईँले अघि भन्नुहुँदै थियो सिक्किममा धेरै टुरिस्ट जान्छ दार्जिलिङमा चाहिँ किन कम्ती भन्ने अब सिक्किमलाई चाहिँ दार्जिलिङसँग चाहिँ हामीले कम्पेयर गर्नु हुँदैन सिक्किम चाहिँ एउटा स्टेट हो अनि दार्जिलिङ चाहिँ एउटा सानो एउटा डिस्ट्रिक्ट हो त्यसले गर्दाखेरि दुईवटालाई चाहिँ अब कम्पेयर गर्नु चाहिँ त्यति मिल्दैन त्यस्तो प्रकारको तपाईँको यसमा आन्सर रहेको छ है र यस्तै प्रकारले हामी मुखबन काम सुरु ट्रस्टबाट मिस लक्ष्मी छेत्रीसँग बात गर्न लागिरहेको छौँ र तपाईँलाई म के प्रश्न गर्छु भने हाम्रो दार्जिलिङलाई चाहिँ वर्ल्डको डर्टिएस्ट प्लेसेसहरू 483 वा प्लेसेसहरूमध्ये है 461 नम्बरमा डर्टिएस्ट प्लेस भनेर हाम्रो दार्जिलिङलाई तोकिएको छ है हाम्रो दार्जिलिङ किन जस्तो लाग्छ तपाईँलाई हाम्रो हुनु त मैलाको खानी त देखिरहेको छ है दार्जिलिङ पहाड किरानी मैला कि खानी त भनिरहेछ तर यति बिघ्न मैला बढ्नुको कारण जुन चाहिँ यहाँ ट्याग पाइरहेको छ है वर्ल्डको डर्टिएस्ट प्लेसेसमध्ये 461 नम्बर हाम्रो दार्जिलिङ पाइरहेको छ यो विषयमा अलिकति चर्चा गर्नुहोस् यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दा चाहिँ अब 483मा 461 आउनु भनेको अब एकदमै दुःखको खबर हो हाम्रो लागि अनि एकदम हामीलाई पनि अब दुःख लाग्छ एउटा दार्जिलिङको नागरिक भएको कारणले गर्दा अनि हामीले यो एनजिओ हाम्रो एमबिकेएस हामीले क्लिननेसबाट नै सुरु गरेको थियौँ पहिला 4 साल अगाडि क्लिननेसबाट नै सुरु गर्दा हामीले रेलवे स्टेसन क्लिनअपदेखि सुरु गरेको थियौँ अनि यसरी हामीले क्लिनअपहरू गर्दै जाँदा हामीले सुपर मार्केट हाम्रो यता बजारको जुन चाहिँ एउटा मेन ठाउँ छ जहाँनिर चाहिँ अब टुरिस्टहरू मान्छेहरू चाहिँ फर्स्ट चाहिँ सुपर मार्केटमा आइपुग्नुहुन्छ उहाँहरूले सुपर मार्केट देख्नुहुन्छ त्यो ठाउँ चाहिँ अब कस्तो छ अब हामी सबैलाई थाहा नै छ अनि हामीले सबैले सोचेर हामी चाहिँ सुपर मार्केट चाहिँ सफा गरौँ भनेर हामीले एउटा डिसाइड गरेर डेट राखेर हामीले सफा गर्ने
सफा गर्ने कार्यक्रम राख्यौँ अनि हामीले बिहान सबै भेला भएर हामीले सफा अब यति साह्रो मैला थियो त्यो सुपर मार्केट त्यहाँनिर चाहिँ अब एनिमल्सहरूको मलभन्दा पनि ज्यादा चाहिँ हामीले मान्छेको मल भेटायौँ त्योहरू पनि हामीले सबै सफा गरेर त्यो नालीमा सुपर मार्केटको त्यो जुन चाहिँ बाहिर नाली छ गाडीहरू राख्नेको पछाडिपट्टि त्यो नालीहरू हामीले सफा गरेर लाल ढिक्कीबाट हामीले पानीहरू ओसारेर सफा गऱ्यौँ अनि दिनभरि लगाएर हामीले त्यो सुपर मार्केटलाई एकदम सफा बनायौँ अनि हामी त्यो सफा गरेपछि हामीले त्यहीँ सुपर मार्केटकै छेउमा सेन्ट रोबर्ट स्कुलको त्यहाँ बेसप हाउस छ त्यहाँनिर हामीले एउटा लन्चको प्रोभाइड गरेको थियौँ अनि हामी लन्च गर्नुको लागि हामी त्यहाँ गयौँ हामीले लन्च गर्नुको लागि हामीलाई आधी घन्टाहरू पनि लागेन हामीले त्यो प्याकेट लन्च खाएर निस्केर आउँदा बिहान जतिको मैला थियो हामीले सफा गर्नुभन्दा अगाडि त्योभन्दा पनि डबल मैला चाहिँ हामीले देख्यौँ अब त्यहाँनिर त्यस्तो अब त्यो देख्दा चाहिँ अब हामीले चाहिँ अब यस्तो पनि लाग्यो कि बित्थामा गरेछु अब किन चाहिँ गरेँ मैले भन्ने खालको पनि त्यो पनि फिलिङ्स आयो अनि अब दार्जिलिङ चाहिँ प्रत्येक इन्डिभिजुअल्सकोमै अब त्यो हुनुपर्छ सफा गर्छु भन्ने अब हामीले भन्छौँ हामी आफैले पनि भन्छौँ कि दार्जिलिङलाई सफा गर्नुपर्छ दार्जिलिङ यस्तो मैला छ हामीले आफै भन्दै हिँड्छौँ तर आफै पनि मैला गर्दै हिँडेको जस्तो पनि लाग्छ अनि अब हामीले यसरी क्लिनअपहरू गर्दै थियौँ हामीले म्युनिसिपालिटीसँग मिलेर यहाँ माथि जवार बस्तीको त्यो झोडा जुन चाहिँ झोडा छ त्यो पनि हामीले अस्ति भर्खर कति यो पेन्डेमिकभन्दा अगाडि हामीले त्यो पनि सफा गर्ने एउटा म्युनिसिपालिटीसँग मिलेर हामीले त्यो पनि इनिसिएटिभ लिएको थियौँ अनि त्यो पनि हामीले सफा गऱ्यौँ कति दिन लगाएर झोडा पनि सफा गऱ्यो अनि हामीले पछि अब 1-2 महिनाको पछि जाँदा अहिले गएर हेऱ्यो भने पनि त्यो झोडा अब डबल त्यत्तिकै नै मैला छ अब अन्त अब यो चाहिँ हामीले अन्त क्लिनिनेसमै फोकस गर्दै थियौँ हामी एमबिकेएसले तपाईँको कुरा काटेर म अलिकति बोल्छु है यो जुन चाहिँ मैला भन्नुभयो तपाईँहरूले यति सफा गर्नुभयो बादमा त्यहाँनिर आएर सुपर मार्केटमा जुन चाहिँ तपाईँले मैला थियो यसको ब्लेम चाहिँ तपाईँले म्युनिसिपालिटीलाई गर्नुहुन्छ कि हामी आफैले नै ब्लेम गर्नुहुन्छ फर्स्टमा त अब जुन चाहिँ मैले त्यो सुपर मार्केटमा मैला देखेँ हामीले भन्दैछु त्यसमा त अब हामीले आफूलाई नै ब्लेम गर्नुपर्छ त्यसमा चाहिँ किनभने अब त्यो सफा गर्यो बिहान सफा गरेको त अब म्युनिसिपालिटीले आएर फेरि सफा गरिदिइहाल्नु पर्ने त कुरा छैन हामीले अब हामी सबै इन्डिभिजुअल्सहरू पनि अलिकति त्यसमा चाहिँ सतर्क हुनुपर्छ अनि यसमा चाहिँ अब एक दिने सफाइहरूले चाहिँ केही सफाइ अभियानहरू राखेर चाहिँ अब केही हुन्छ जस्तो चाहिँ लाग्दैन हामीले हाम्रो सोचै यसमा के भन्छ हाम्रो सोचै चेन्ज गर्नु पऱ्यो नि त है अब तपाईँले सफा गरिरहनु भएछ मैले आएर त्यहाँनिर मैला झारिदिएँ भने त्यो त भएन अनि यही टपिकमा चाहिँ हामीले दर्शकवृन्द पहिला पनि टेस्टारेङ्गी टेलिभिजनको माध्यमद्वारा हामीले कार्यक्रम गरेको थियौँ दार्जिलिङ एउटा वर्ल्डको डर्टिएस्ट प्लेसेस मध्ये त्यति नम्बरमा आएको छ भनेर है र त्यति बेला चाहिँ हामीले पब्लिकको रिभ्यू लिँदाखेरि चाहिँ कतिजनाले म्युनिसिपालिटीलाई ब्लेम गर्नुभयो कतिले आफैलाई गर्नुभयो है कतिले होटेल्सलाई भन्नुभयो उनीहरूको डरै लाग्दो त्यो गार्बेज ब्यागहरू फ्याँकेको हुन्छ त्यसले गर्दा मैला हुन्छ भने तर वास्तवमा चाहिँ हामीलाई नै कन्ट्रोल गर्नु पऱ्यो नि त है उसले त्यहाँ सफा गरिरहेछ म गएर फाल्नु त्यो त मैले न त है तपाईँमा यसको सोच के छ त्यो भन्नुहोस् अब त्यसमा म्युनिसिपालिटीको पनि यसमा अब एकदमै ठुलो सबैभन्दा ठुलो त अब म्युनिसिपालिटीको नै हात हुनु पऱ्यो अब म्युनिसिपालिटीले नै गर्नु भएन अब लत्ता छोडिदिनु भयो भने अब केही हुनेवाला नै छैन अब म्युनिसिपालिटीले जति पनि गरिराख्नु भएको छ अहिलेसम्म अब यति गरिरहँदा त दार्जिलिङ यस्तो छ भनेपछि अब त्यो छोड्दा त झन् हुँदैन अनि त्यसमा चाहिँ अब इन्डिभिजुअल्सहरू पनि अलिकति सतर्क हुनु पऱ्यो म चाहिँ अब मैले दार्जिलिङ मैला छ भनेर मैले दुःख मात्रै गरिरहेर त भएन अब त्यसमा अलिकति केही गर्नु सक्छु मैले पनि मैले मैला फ्यालिनँ यसरी नै मैले फ्यालिनँ भने अर्कोले पनि फ्यालेन भने त त्यो मैला हुने कुरा नै हो कुरा होइन नि त अनि हाम्रो चाहिँ यहाँ कस्तो देखिन्छ भने आफ्नो घरको आँगन सफा होस् अरूको जाओस् या मैला जाओस् कसैलाई वास्तै छैन है अनि तपाईँ चाहिँ हाम्रो दर्शकवृन्दलाई त्यो भन्न चाहनुहुन्छ तपाईँद्वारा चाहिँ र अब फेरि अमूल्यज्यूकोमा आउँछु है र जुन चाहिँ अहिले अब दार्जिलिङको टी विषयमा कुरा गरौँ न है दार्जिलिङको टी भन्नाले अब तपाईँ कस्तो खालको यसमा दार्जिलिङको टी भन्ने बित्तिकै चाहिँ तपाईँको सोच के आउँछ भन्नुहोस्
दार्जिलिङ टी भन्ने बित्तिकै चाहिँ अब स्याम्पेन अफ द टिज है, एउटा वर्ल्डको इन्डियामा फर्स्ट अब जियोग्राफिकल इन्डिकेटर स्टेटस पाउने हाम्रो दार्जिलिङ टी हो, जुनै पनि युरोपमा फर्स्ट जिआई स्टेटस पाउने इन्डियाभरिबाट प्रोडक्ट निक्लेको दार्जिलिङ टी हो। 2014को फिफा वर्ल्ड कप ब्राजिलमा भएको बेलामा औपचारिक रूपमा सबै अफिसियल ड्रिङ्क फिफा वर्ल्ड कपको त्यति बेला दार्जिलिङ टी थियो है। विम्बल्डनको जब वर्ल्डको सबैभन्दा ठुलो लन टेनिसको टुर्नामेन्टमा तपाईँलाई सेन्टर कोर्टमा प्लेयर्सहरू बसेको बेलामा तपाईँलाई दार्जिलिङ टी सर्भ गरिन्छ है। त्यहाँ दार्जिलिङ टी, हामीले टी पनि लाउँदैन, दार्जिलिङ भन्ने बित्तिकै चिया बुझिन्छ। दार्जिलिङ जसरी स्याम्पेन वाइन भन्दैन नि तपाईँले होइन, जसरी तिरुपति लड्डुज भन्दैन, त्यसरी नै दार्जिलिङ भन्ने बित्तिकै त्यहाँ चिया, बाहिरपट्टि मान्छेहरूको चिया है। अब म आफै पनि दिल्ली बसेको मान्छेहरूलाई अब म तपाईँलाई एउटा घटना भन्छु। हामी एकपल्ट ल मेरिडियन एउटा 5 स्टार होटल कनट प्लेसको छेउमा छ है, त्यसमा हामी एउटा प्रोग्राममा जाँदा हामीले विभिन्न देशहरूबाट आएको प्रतिनिधिहरू थियो, एउटा सेमिनार थियो त्यसमा। अनि सबले अब आफूले आफ्नै परिचयहरू दिँदै जाँदा चाहिँ अब इन्डियाबाट चाहिँ मैले पनि प्रतिनिधित्व गर्ने मौका पाएँ है त्यहाँ दिल्लीमा त्यो सेमिनारमा। अन्त सेमिनारमा बस्दै गर्दा अब इन्डियामा विभिन्न ठाउँहरूबाट म उटीबाट आएको, म मदुराईबाट आएको, म शिलङबाट आएको भन्ने मान्छेलाई, अरू मान्छेहरूलाई थाहा छैन बाहिरको देशमा। जब मैले आफ्नो परिचय म दार्जिलिङबाट आएको भन्दा जापानिजहरू, जर्मन्सहरू, फ्रेन्चहरू, इङ्ग्लिस त झन् उनीहरू त थप्पडी मारेको, किनभने सबै अरू ठाउँ नथाहा भए पनि दार्जिलिङ त एउटा विश्व ब्रान्ड हो नि त। तर यो ब्रान्डलाई चाहिँ हामीले दार्जिलिङ टीलाई खालि नभएर चाहिँ टुरिज्मको सेक्टरबाट भयो, टिम्बरबाट भयो, टोय ट्रेनबाट भयो, जुन चाहिँ एउटा ब्रान्ड चाहिँ हामीले विरासतमा हामीले पाएको, त्यो विरासतलाई चाहिँ हामीले यसरी हावामै उडाउँदै जाँदैछौँ नि त। अहिले यो विरासतलाई संरक्षित गरेर यसलाई अझै बढाएर यसलाई अझै ठुलो ब्रान्ड बनाउने त हाम्रोमा दायित्व हो नि त, हाम्रो दायित्व। तर पहाडवासीको दुर्भाग्यवश चाहिँ के छ भन्दा चाहिँ यहाँ दार्जिलिङ चाहिँ आफ्नो मान्छेहरूको जन्मभूमि र मर्णभूमि खाली भएर गयो है। तर कसैको पनि यहाँ कर्मभूमि चाहिँ भएर गएको छैन। दार्जिलिङ चाहिँ एउटा कमाउने जरिया नै भएर गएको छ। तर दार्जिलिङलाई आन्तरिक हृदयबाट माया गरेर यो चाहिँ मेरो पहाडकी रानी हो, म जन्मेको ठाउँ हो, म बसोबास गर्ने ठाउँ हो, म यसलाई आफ्नै आमाको दर्जा दियो भने त कुन चाहिँ आमाको सारीमा पनि गएर चाहिँ कसैले थुक्ने प्रयास गर्छ भन्नुहोस् त, कसैले त्यो आमालाई जलाउने प्रयास गर्छ भन्नुहोस् त। अन्त यहाँ त मान्छेहरूलाई दार्जिलिङसँग त माया त छैन, यहाँ तपाईँहरूलाई कमाउनुसँग मतलब छ। त्यसै कारण तपाईँले जति पनि अब टुरिज्मकै सेक्टरमा भन्नु पऱ्यो भने हाम्रो जति पनि यहाँ टुरिस्ट उयो होटेल्सहरू छ तपाईँले उहाँलाई सोध्नु सक्नुहुन्छ, सबैले लिजमा दिइसकेको छ, बाहिरबाट आएर चलाउँदैछ है दार्जिलिङमा होटेल्सहरू पनि लिजमा। यहाँ हामीसँग आफ्नोपन भन्ने माया छैन यहाँ दार्जिलिङमा। बाहिरबाट आएर बिहारीले चलाओस्, बङ्गालीले चलाओस्, अरू मारवाडीहरूले चलाओस्, पैसासँग मतलब भयो, हामीलाई आफ्नोपनसँग मतलब छैन त्यो। र तपाईँले पैसा कुरा गर्नुहुँदैछ जुन चाहिँ है, हाम्रो दार्जिलिङ एउटा टुरिस्ट प्लेस, एउटा पर्यटक एउटा एकदमै मानिएको जग्गा हो नि त दार्जिलिङ होइन। त्यस्तो हुँदै पनि यहाँनिर आफ्नो व्यवसाय मानिसहरूले, यहाँकै मानिसले यहाँको व्यवसाय बढाएर लानु सक्ने हुँदै पनि यहाँको मानिसहरू आफ्नो एडुकेसन कम्प्लिट भए पश्चात फरेन कन्ट्रिजमा गएर काम गर्ने, बाहिर जग्गा फरेनै पनि नगए तापनि कलकत्ता, यहीँ दिल्ली, मुम्बईतिर गएर कामहरू गरिरहेको हामीले देख्छौँ। यो के कारणले जस्तो लाग्छ हजुरलाई? यसमा धेरै विभिन्न कारणहरू छ। तपाईँको एउटा साधारण जवाब छैन यसको। मलाई 2014 सालमा जब हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा सम्भाषणमा मैले अहिलेसम्म त्यो उहाँले भनेको कुरा चाहिँ मलाई दिमागमै बस्छ। उहाँले के भन्नुभएको थियो भन्दा चाहिँ जवानी और पानी पहाड़ का काम नहीं आता भनेर है, जवानी र पानी चाहिँ पहाडको काम लाग्दैन अरे भनेर। त्यो चाहिँ अहिलेसम्म मन लाग्छ। किन चाहिँ लाग्दैन? पहाडमा को पानी पहाडलाई खालि किन काम नलाग्नु? पहाडको जवानी, पहाडको युवा शक्तिहरू चाहिँ पहाडलाई किन काम नलाग्नु? हाम्रो युवाहरू चाहिँ पढिसकेपछि बाहिर मधेसमा गएर काम गरेर अर्जन गरेर आफ्नो परिवार हुर्काएर चाहिँ लास्टमा अन्तमा गएर रिटायर भएर चाहिँ फर्केर आएर चाहिँ दार्जिलिङमा, यो चाहिँ उनीहरूको जन्म र मर्न भूमि खालि भयो, कर्मभूमि चाहिँ किन नभएको? अन्त तपाईँले अझै तपाईँको कुरा मैले है तपाईँलाई। अन्त यसको चाहिँ अझै हामीलाई त्यहाँदेखि हामीले के देख्छौँ भन्दा चाहिँ हाम्रो समाज, युवा समाज जति पनि छ, गोर्खे समाज पहाडको अब बहुमूल्य सङ्ख्या हाम्रो गोर्खा समाजै छ है पहाडमा।
हाम्रो आफ्नै समाजभित्र चाहिँ हाम्रो एउटा रोल मोडल छैन हाम्रो लागि है। जुनै पनि क्षेत्रमा हेर्नुहोस् तपाईँले, शिक्षाको क्षेत्रमादेखि लिएर तपाईँले खेलकुदको क्षेत्रमा, व्यवसायकै क्षेत्रमा म यस्तो मान्छे जस्तै हुन्छु भनेर चाहिँ कोहीले पनि आफ्नै समाजभित्र चाहिँ हामीले ठानेको हुँदैनौँ। हाम्रो लागि रोल मोडल हाम्रो युवा युवतीहरूको लागि को छ आज? हप्सीहरू, ब्ल्याक अफ्रिकन्सहरू, कोरियन्सहरू। हाम्रो नानीहरू कोरियन हुनु खोज्छ, हाम्रो नानीहरू हप्सीहरू हुनु खोज्छ, हाम्रो नानी भएको नभएको रेगी, हिपहप, उयो इस्ट कोस्ट वेस्ट कोस्ट भन्नेहरू हुनु खोज्छ। तर कोही पनि यहाँ त आजको दिनमा गोर्खा हुनु त कोही पनि मान्दैन नि त हाम्रोहरू। हामीले चाहिँ अरूलाई खालि त्यहाँदेखि इमिटेट गरिरहेको। तर हाम्रै समाजभित्र पनि यस्तो डाक्टर सुदर्शन तामाङ जस्तै विभूतिहरू हुनुहुन्छ जसले फर्स्ट गोर्खा हो, नर्थ बेङ्गाल युनिभर्सिटीबाट केमिस्ट्रीमा गोल्ड मेडलिस्ट ल्याउनु हुने। अब महेन्द्र पिलामाज्यूको त अब नाम पनि लिँदा त अब उहाँ त अब राष्ट्रिय स्तरबाट पनि अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ हाम्रो समाजमा। त्यस्तो रोल मोडल्सहरूमा हामीलाई राख्यो भने व्यवसायको रूपमा पनि हामीले हेऱ्यो भने त हाम्रो नानीहरूले त त्यो जुन चाहिँ एउटा कल्चर बसिसकेको छ दार्जिलिङमा केही पनि हुँदैन, एउटा नकारात्मकता। हामी अब कमाउनुको लागि ठुलो मान्छे हुनु छ भने चाहिँ दार्जिलिङ छोडेर जानै पर्छ भन्ने जुन चाहिँ एउटा सोच आइसकेको छ, त्यसलाई त हामीले परिवर्तन त ल्याउन सक्छौँ नि त। अन्त म आफै पनि एनपी स्कुल पढेको, म दिल्ली युनिभर्सिटी उयो म पढेको, म पनि डब्लुबिसिएस उयो पास गरेर डब्लुबिसिएस अफिसर पनि हो, युपिएससी पनि म बसेको। तर लास्टमा यो सबै हामीले सबै छोडछाड पारेर आएर आफूले दार्जिलिङलाई समर्पित भएर बसेको छौँ। किनभने हामीलाई पनि अहिले यो नयाँ सोच चाहिँ हामीले सृजना गर्नुको लागि चाहिँ एउटा उदाहरण त हामी आफै प्रस्तुत गर्नु पर्यो नि त। जबसम्म हामीले अर्कालाई खालि किन ऐना देखाइरहने, जबसम्म त्यही ऐनामा हामीले आफ्नै अनुहार हेरेर चाहिँ हामीले हाम्रै माथि चाहिँ खोट निकाल्दैनौँ। तिमीले हामीले केही गर्नु पर्दैन। तपाईँले जसरी दार्जिलिङ सफाको कुरा बहिनीलाई भन्नुभयो नि, हामीले एकअर्कालाई यहाँ मैला नफ्याँक त्यहाँ मैला नफ्याँक भन्नु पर्दैन, आफूले नफ्याँक न। एकजनाले आफूले कसैले पनि मैला नगर त दार्जिलिङ कसरी चाहिँ मैला हुन्छ, कहाँबाट चाहिँ मैला हुन्छ? हामी आफूले एकजनाले बी द चेन्ज यु वान्ट टु बी भनेर हाम्रो राष्ट्रपिता महात्मा गान्धीले भन्नुभएको जस्तै आफै त चेन्ज भएन भने चाहिँ हामीले समाजलाई कसरी चेन्ज गर्ने? सो यो जटिल तपाईँको समस्याको जति पनि अब यसको समाधानहरू छ, यसलाई अब हामीले सोच्दा विचार्दा त त्यो नकारात्मकता जुन चाहिँ दार्जिलिङमा सृजना भएर भएको छ, केही पनि हुनु सक्दैन दार्जिलिङमा, केही पनि गर्नु सकिँदैन, बाहिर जानै पर्छ ठुलो मान्छे हुनुको लागि भन्ने चाहिँ त्यो परिवर्तन ल्याउनुको लागि चाहिँ हाम्रो युवा शक्ति चाहिँ बसेर दार्जिलिङलाई केही न केही एउटा नयाँ सोच, जति पनि अब हाम्रो अभिभावक वर्गहरूले हाम्रो पाहाडलाई यहाँसम्म ल्याउनु भएको छ, हाम्रो ठुल्ठुलाहरूले होइन, तपाईँको राजनैतिक क्षेत्रबाट नै हेऱ्यो भने पनि, सामाजिक क्षेत्रबाट हेऱ्यो भने, व्यावसायिक क्षेत्रबाट पनि हेऱ्यो भने यसलाई अगाडि लाने दायित्व त अब हाम्रो यो नयाँ पिँढीको हो नि त, नयाँ युवा युवतीहरूको। र यो चाहिँ नयाँ सोचले खालि आउनु सक्छ यो सबै चाहिँ भन्ने चाहिँ तपाईँको यसमा सोचाइ छ है। र दर्शकवृन्द, यसरी हामी कार्यक्रमको अन्तमा फेरि हाम्रो भाइहरू जुन चाहिँ कलेज स्टुडेन्ट भाइहरू हुन्छ उहाँलाई प्रश्न गर्न लागिरहेको छु र भाइलाई प्रश्न गर्दछु। जुन चाहिँ अहिलेको न्यू जेनेरेसन हाम्रो यहाँ यङ्स्टर्सहरू छ है, सबै कुलतमा फँसेको मात्रै देख्छु है। मैले यो प्रश्न तपाईँहरूलाई किन गरेँ भने चाहिँ तपाईँहरू एकदमै आजको यो कार्यक्रमको एकदमै सानो भाइहरू देख्दछु है। अनि तपाईँहरूको एजको भाइहरू चाहिँ एउटा स्टडीमा फोकस नगरेर, एउटा आमा बाबाको एउटा उयसमा संस्कारमा फोकस नगरेर, एउटा कामप्रति फोकस नगरेर चाहिँ खालि त्यो कुलत, खालि ड्रग्सको पछाडि मात्रै भागिरहेको देख्छु है। तपाईँहरू एज अ यङ भाइ तपाईँले के भन्नुहुन्छ यो विषयमा? अब यसको चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ इम्प्लोइमेन्टै छैन। काम छ भने चाहिँ उनीहरू त्यो काममै जान्दैन। अब त्यो ड्रग्समा जानुको लागि चाहिँ उनीहरूले अब बेसी टाइम पाएर चाहिँ त्यो ड्रग्समा के गर्नु हुन्छ उनीहरूलाई घरमा बसेर, त्यही कारण चाहिँ उनीहरू त्यो ड्रग्समा लागेको। अब सपोज त्यो ड्रग्समा नलागेर उनीहरूलाई एकैपल्ट पर्टिकुलर काम दियो भने उनीहरू कामै बिजी हुन्छ नि त। अब त्यो काम नभएर चाहिँ उनीहरू त्यो ड्रग्समा लागेको बेसी टाइम पाएर अब त्यसमा अब एक्टिभिटिज भएको भए सपोज अब यता सिक्किममा हेर्नुहोस् न, दुईवटा स्टेडियम छ, एउटा बालजिरा स्टेडियम, एउटा उयो के अरे भाइचुङबाट आएको स्टेडियम छ, ग्रास फिल्ड। उनीहरूलाई त्यो खेल्ने जग्गाहरू छ, उनीहरूले ओपन पाउँछ। अब हाम्रो यहाँ उयो के भन्छ सिममारी छ, सिममारीमा हामीले फादरको पर्मिसन लिनुपर्छ, त्यो पनि बिहान 6 बजीदेखिको 8 बजीसम्म खालि। अन्त गोर्खा स्टेडियम पर हाम्रो लेबुङमा छ गोर्खा स्टेडियम, त्यहाँ गोर्खा स्टेडियममा 6 बजीदेखिको
मोस्टली 9 बजीसम्म। अब 2टा स्टेडियम छ, 2टा स्टेडियममा हाम्रो नानीहरू कहाँ त खेल्योस्। अब उनीहरू सबैजना फेरि फुटबलमा खालि हुँदैन, कोही क्रिकेट खेल्ने हुन्छ, कोही ब्याडमिन्टन खेल्ने हुन्छ, कोही पुरा एक्टिभिटिज गर्ने हुन्छ। अब त्यो नभएर चाहिँ उनीहरू चाहिँ त्यो उस बाटोमा लागेको ड्रग्स एडिक्समा चाहिँ लागेको भन्नुभयो है। अनि फर्स्टमा चाहिँ हजुरले भन्नुभयो काममा फोकस नगरेर चाहिँ कामभन्दा छिटो चाहिँ त्यो कुरामा, अनि कामै छैन भने त पैसा नै हुँदैन है। पैसा नभए चाहिँ फेरि ड्रग्स कसरी प्रोभाइड गर्छ त? त्यसको चाहिँ के भन्छन् भने चाहिँ अब सपोज ड्रग्सको चाहिँ कस्तो छ भने चाहिँ उनीहरूले अब अलिक उयसमा किनेर उनीहरूले त्यो फेरि त्यो ड्रग्सलाई चाहिँ अलिक हाई लेभलमा बेच्छ नि त, हाई कस्टमा बेच्छ। अन्त उनीहरूले अरूलाई पनि बिगार्छ, आफै पनि बिग्रिन्छ। तपाईँको उत्तर यो प्रश्नमा यो छ है। यही प्रश्न फेरि म राहुलज्यूकोमा जान्छु है, तपाईँले यो विषयमा के भन्नुहुन्छ? हेर्नुहोस् है, भाइले भनेको ठिकै कुरा हो। अब यहाँ रोजगारको साधनहरू छैन पाहाडमा हाम्रो युवा युवती। अन्त जुन चाहिँ अब खाली दिमाग शैतानको घर भनेको जस्तै अब यहाँ अरू साधनहरूमा हामीले आफ्नो युवा युवतीहरूलाई जुटाउनु सक्दैनौँ। त्यसले गर्दा चाहिँ अब खाली दिमाग भएको कारणले गर्दा चाहिँ बिग्रिनु सजिलो भइसक्यो हाम्रो पाहाडको। तर तपाईँको यही ड्रग्सको इस्युमा चाहिँ म अझै के कुरा भन्न चाहन्छु भन्दा हामीले हालैमा दार्जिलिङ पुलिससँग पनि मिलेर यो ड्रग्स ट्राफिकिङकै रोकथामको लागि चाहिँ हामीले एउटा सेडर भन्ने एउटा कमिटी फर्म गरेको छ, कमिटी फर इराडिकेसन अफ ड्रग अब्युज एन्ड रिहेबिलिटेसन भनेर है। जुनै पनि समस्याको समाधान हेर्दा त्यसको एउटा प्रिभेन्टिभ मेजर हुन्छ र एउटा तपाईँको क्युरेटिभ मेजर हुन्छ है। प्रिभेन्टिभ मेजर चाहिँ अब रोकथाम गर्नुको लागि पुलिसले अब नार्कोटिक्स एक्टहरूदेखि लिएर पुलिसले विभिन्न स्थानहरूमा उनीहरूको चेकपोस्टहरू लागि परिरहेको छ, पाहाडमा कहाँबाट आउँछ उनीहरूलाई थाहा हुन्छ है। क्युरेटिभ चाहिँ अब जो चाहिँ बिग्रिसक्यो उनीहरूलाई चाहिँ अब कसरी सिधा बाटोमा ल्याउने, अब कृपा फाउन्डेसनले रिहेबिलिटेसनको काम गरिरहेको छ, त्यस्तो छ। तर अब हाम्रो पाहाडमा चाहिँ क्युरेटिभ मेजर भन्दा पनि प्रिभेन्टिभ मेजर चाहिँ ज्यादा हामीले लाउनुपर्छ भनेर जस्तै हामीले लाग्छ। एउटा विशेष तपाईँहरूकै माध्यमबाट हाम्रो सम्पूर्ण पाहाडवासीलाई चाहिँ मलाई अलिकति सोच्ने चाहिँ तपाईँहरूलाई यसमा अध्ययन गर्नुहोस्, सोच विचार गर्नुहोस् भन्दा चाहिँ तपाईँले 86 र 88 को हाम्रो आन्दोलन जुन चाहिँ सर्वप्रथम हाम्रो गोर्खाल्यान्ड आन्दोलन चर्क्यो, त्योभन्दा अगाडि तपाईँले पाहाडमा कुनै पनि ड्रग्स अब्युजको एउटा पनि केस पाउनु हुँदैन। तपाईँले एकजना पाउनु हुँदैन। तपाईँले 86 र 88 को आन्दोलन अगाडि जति पनि पाहाडमा यो ड्रग्स इस्यु चाहिँ एउटा ठुलो जटिल समस्या भएर गएको छ, त्यो 86 को आन्दोलन बादमा भएको यो 90s 2000sहरूको बेलामा। र मैले एउटा आर्टिकल पढ्दै जाँदा चाहिँ तपाईँहरूले 1980s को बेलामा जब पन्जाब राज्यमा एउटा छुट्टै खालिस्तान देशको एउटा मुभमेन्ट चल्यो है, उनीहरूलाई पाकिस्तानको पन्जाब र इन्डियाको पन्जाब मिलाएर चाहिँ उनीहरूको छुट्टै राज्य त छँदैछ तर उनीहरूलाई खालिस्तान भनेर एउटा छुट्टै देश माग्यो। त्यो अवधिमा तपाईँहरूलाई थाहा भएकै विगत भएकै कुरा हो कि हाम्रो अपरेसन ब्लू स्टार लगाइकन इन्दिरा गान्धी हाम्रो प्राइम मिनिस्टरले गोल्डन टेम्पल अब सिखहरूको सबैभन्दा यो ठुलो मान्य पाएको धर्मस्थलभित्र नै इन्डियन आर्मी पठाएर चाहिँ जनरल सिंह बिन्दावालेलाई मारेको हो। त्यो भए पश्चात त्यहाँदेखि सिख आफ्नै सिख बडीगार्डले इन्दिरा गान्धीज्यूको हत्या पनि भयो, त्यहाँदेखि एसासिनेसन पनि भयो है। हाम्रो सबभन्दा पहिलो प्राइम मिनिस्टर हुनुभयो उहाँ एसासिनेट हुने। र त्यो यो खालिस्तान मुभमेन्टलाई चाहिँ बन्द गर्नुको लागि चाहिँ अस्ति मैले एउटा आर्टिकल पढ्दा चाहिँ पन्जाबमा चाहिँ के गरिदियो भन्दा चाहिँ इन्डियन गभर्मेन्टले मिलेर आफ्नो उयोसँगै हायर र एजेन्ट्सहरूसँग मिलेर चाहिँ ड्रग्सलाई चाहिँ एकदमै सजिलो बनाइदियो पाउनुको लागि। तपाईँको पाकिस्तानको गुरदास करिडोरबाट तपाईँलाई ड्रग्स सप्लाई हुन्छ पन्जाबमा। र आज इन्डियामा ड्रग्स भन्ने बित्तिकै सिनोनिमस के भएको छ पन्जाब। त्यहाँ 50 to 60% युथ्सहरू बिग्रेर गइसकेको छ ड्रग्सले गर्दा। किन भन्दा किनभने गभर्मेन्टले अब युवा युवतीहरूलाई बिगारिदियो भने त अब यो युवा युवतीले चिन्ता गर्ने विवेकशील मनन गर्ने क्षमतै छैन भने भोलिको दिनमा उनीहरूले खालिस्तान त वी वान खालिस्तान भन्दै त निक्लिँदैन नि त। अन्त यही मोडल चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ बङ्गाल सरकारले मिलेर चाहिँ पाहाडमा पनि लागू गरेकै हो। त्यो चाहिँ 86 बाद चाहिँ हाम्रो युवा युवतीहरूलाई बिगार्नु सक्यो भने चाहिँ भोलिको दिनमा वी वान गोर्खाल्यान्ड भन्दै त बाहिरको मान्छेहरूले आएर नारा लाउँदैन नि त हाम्रो दार्जिलिङमा त होइन। अन्त युवा युवतीहरू बिग्रेर गयो भने त तपाईँको यहाँ त्यो छुट्टै राज्यको आन्दोलन पनि बिथोलेर गयो। अन्त यो सबभन्दा ठुलो एउटा समस्या जुन चाहिँ राज्य सरकारलाई छ तपाईँको कोरोना भन्दा पनि यो कोरोना त अब बिमार जाति भ्याक्सिन निक्लेर जाति पनि भइहाल्छ। तर यो जी वर्ड गोर्खाल्यान्ड एउटा छुट्टै त्यो पहिला ज्योति बासुको समयमा पनि उहाँले एउटा प्रब्लमै थियो, बुद्धदेवलाई पनि भएकै हो, ममताज्यूलाई पनि अहिले पनि त्यो भएकै छ।
अन्त पछि आउने सरकारलाई पनि यसले पिरली लाने नै हो यसले चाहिँ। अन्त यसको समाधानलाई चाहिँ कहिले नहोस् भनेर चाहिँ हाम्रो युवा युवती विकासको लागि चाहिँ सरकारले पनि ठुलो यसमा भूमिका निभाइरहेको छ। म यो पनि म भन्छु, किनभने तपाईँलाई हेर्नुहोस् आज दार्जिलिङमा जति पनि ड्रग्सहरू पाहाडभित्र हिँड्दैछ त्यो सबै मालदाबाट बङ्गलादेशको बोर्डरबाट भएर आउँदैछ है। बङ्गलादेशबाट तपाईँको मालदाबाट दार्जिलिङ आइपुग्नु तपाईँको दक्षिण दिनाजपुर, उत्तर दिनाजपुर, चोपडा, इस्लामपुर, सिलगढी भएर सिलगढीबाट उकालो चढ्नुपर्छ। यो एउटा रुटै छ तपाईँको ड्रग ट्रेल भन्छ यसलाई। त्यो ड्रग ट्रेलमा तपाईँले हेर्नुभयो भने अरू कुनै पनि जिल्लामा त यस्तो ड्रग्सको अब्युजको त केही पनि प्रब्लम छैन त। तपाईँ उहीँ तर जलपाइगुडी जानुहोस् न, अलिपुरद्वार जानुहोस्, तपाईँले त्यहाँ त ड्रग्सको तपाईँले केही पनि पाउनु हुँदैन त। तर आज यो दार्जिलिङ पहाड जहाँ चाहिँ 3टा राष्ट्रिय सिमानाले घेरिएको हाम्रो पहाड, तपाईँको नेपाल, भुटान, उहीँ तल बङ्गलादेश फुलबारी गयो भने बङ्गलादेश भेट्छ है। यो 3टा राष्ट्रिय सिमानाले घेरेको उयोलाई जटिल एउटा चिकन नेकलाई चाहिँ कसरी चाहिँ र एजेन्ट्स हाम्रो आइबी, हाम्रो एसएसबी, हाम्रो जति पनि पुलिस वर्गहरू छ उनीहरूलाई चाहिँ थाहा नभएको कहाँबाट चाहिँ पोसिँदैछ दार्जिलिङभित्र चाहिँ ड्रग्स भनेर यो सबैलाई थाहा छ। कहाँबाट को हो, कसले ल्याउँछ, कतिमा ल्याउँछ, कतिमा बिक्री हुन्छ, कसले बिक्री हुन्छ, कता पाहाडमा बिक्री हुन्छ, कसले बिक्री गर्दैछ सबलाई थाहा छ उनीहरूलाई। तर यहाँ चाहिँ एउटा पोलिटिकल विल र एडमिनिस्ट्रेटिभ विल पनि यो समस्यालाई चाहिँ हल गर्नुमा चाहिँ कोही पनि यही छैन। किनभने यो समस्यालाई जति नै उनीहरूले जटिल बनाएर राख्यो लास्टमा गएर त सरकारलाई नै सहयोग पुग्दैछ नि त यो त। अन्त यसलाई चाहिँ तपाईँले ड्रग्सलाई हेर्नु भने यो ठुलो एउटा कन्सपिरेसी हो जुन चाहिँ हाम्रो जातिमाथि गरिएको। यो चाहिँ एउटा गभर्मेन्टले गरेको कन्सपिरेसी हो। यसलाई समाधान गर्नुको लागि चाहिँ गभर्मेन्ट लेभलमै ट्याकल गर्नुपर्छ। यो तपाईँले यो के भन्छ गाउँ बस्तीमा गएर एकजनालाई पक्रेर ड्रग एडिक्टलाई भोलिको दिनमा हालेर नार्कोटिक्स लमा उसलाई 90 दिनको लागि जेल हुन्छ, 91 दिन बाद ऊ बाहिर हुन्छ, फेरि छुट्टी, फेरि उसलाई केही साधनै छैन रोजगारको, ऊ त्यहीँ फर्केर जान्छ, त्यही लतमा फर्केर जान्छ। अन्त यसलाई समस्याको जटिल यसलाई हल गर्नुको लागि चाहिँ तपाईँले सरकारी रूपमा चाहिँ तपाईँले यसलाई लिनै पर्छ। तपाईँले चाहिँ त्यस्तो खालको चाहिँ सल्युसन चाहिँ तपाईँले दिनुहुन्छ है। र आज हाम्रो यो कार्यक्रममा हामीले दार्जिलिङको करेन्ट सिचुएसनको बारेमा हामी बात गरिरहेको छौँ है। अब कार्यक्रमको अन्तिम समयमा तपाईँहरू सबैजना है जति पनि आज अतिथि आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदा चाहिँ यो पेन्डेमिकको समयमा चाहिँ तपाईँहरूको थ्रु हाम्रो च्यानलमा कस्तो खालको सन्देश दिनुहुन्छ जाँदा जाँदै? म त यही भन्छु कि मतलब अब जसरी हामीले फुल रोपेपछिदेखिलाई अब अलिकति बारबेर गर्छौँ त्यसरी नै अब यो पेन्डेमिक त्यसै खेलाची पनि होइन। अनि सबैजनाले चाहिँ आफ्नो आफ्नो एउटा सेफ्टी मेजर चाहिँ लिएर चाहिँ गर्नु पऱ्यो। अब हामीले नि अब यहाँनिर अहिले यो उसमा त डिस्कसनमा त लगाएको छौँ न मास्कहरू, तर पनि अब राम्ररी हामी त सेनिटाइज गरेर बसेकोले गर्दाखेरि चाहिँ अब हामी यसरी बसेको छौँ। तर सबैजना मास्कहरू लाएर सबैजनाले सेनिटाइज गरेर त्यही एउटा प्रिकसन चाहिँ अपनाउनु पर्ने हो सबैजनाले भन्ने म चाहिँ यही नै सबैजनालाई रिक्वेस्ट गर्दछु। त्यस्तो प्रकारले हाम्रो दर्शकहरूलाई मेसेज दिइरहनु भएछ है। अनि हाम्रो भाइहरूले चाहिँ यो कोरोनाको समयमा है हामीले आफ्नो बचाव कस्तो प्रकारले गर्नुपर्ने, जाँदा जाँदा कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई? म चाहिँ के भन्न चाहन्छु भने अहिले कोरोनाको टाइम हो, अन्त मास्कहरू लाएर हिँड्नुहोस्, अन्त गोजीमा सेनिटाइजर पनि बोक्नुहोस्। मलाई त लाग्दैन कोरोना लाग्यो भने बाँच्दो रहेछ भन्ने तरिकाले चाहिँ नहेर्नुहोस्, खेलाइँची नसोच्नुहोस्। खेलाइँचीमा तपाईँको ज्यान पनि जानु सक्छ हो। अन्त त्यसै कारण मास्क पनि लगाएर हिँड्नुहोस्, अन्त सेनिटाइजर बोक्नुहोस्। अनि भाइले मेरो सेम के भन्नुहुन्न हाम्रो दर्शकवृन्दलाई? सेमै हो र यस्तै प्रकारले फेरि अमूल्यज्यूकोमा आउँछु। तपाईँले जाँदा जाँदा के भन्नुहुन्छ? जाँदा जाँदा चाहिँ हाम्रो जति पनि दर्शकवृन्दहरू आज यो कार्यक्रम हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई आफूले सँगसँगै आफूले वरिपरिका छेरछिमेकीहरूलाई आफ्नो परिवारलाई पनि सुरक्षित राखिने जति पनि हाम्रो केन्द्रीय स्वास्थ्य मन्त्रालयबाट इस्यु भएको जति पनि गाइडलाइन्सहरू छ त्यो फलो गरिदिनु हुने। अनि जुन चाहिँ एउटा दुष्प्रचारको एउटा वातावरण पनि सृजना भएर गएको छ हाम्रो वाट्सएप हाम्रो सञ्चार माध्यमहरूबाटमा जे पनि खबर चाहिँ त्यसलाई चाहिँ फेस भ्याल्युमा चाहिँ नलिइदिने है। त्यहाँदेखि तपाईँले पनि अब अहिले त गुगलको जमाना हो, त्यो न्युजलाई तपाईँ भेरिफाई गर्नु सक्नुहुन्छ पत्ताउनु अगाडि, कसैलाई फरवर्ड गर्नु अगाडि है।
वाट्सएपमा एउटा मेसेज फरवर्ड गर्नु सजिलो छ, तर त्यो वाट्सएप मेसेजबाट भएको जति पनि अब बिग्रल हुन्छ त्यसलाई काबु गर्नु चाहिँ त्यहाँदेखि चाहिँ एकदमै जटिल भएर जान्छ। त्यसै कारण चाहिँ आफू पनि संरक्षित भएर बस्दिने, अरूलाई पनि राखिदिने, म तपाईँको माध्यमबाट यही भन्न चाहन्छु। अनि लास्टमा हाम्रो लक्ष्मी बहिनीले के भन्नुहुन्छ? त्यही हो, अब सबै गाइडलाइन्सहरू राम्रोसँगले फलो गरेर आफूले आफूलाई प्रोटेक्ट गर्ने अनि आफ्नो समाजलाई आफ्नो फ्यामिलिजहरूलाई पनि प्रोटेक्ट गरेर स्टे सेफ भन्न चाहनुहुन्छ है। त दर्शकवृन्द, तपाईँहरूलाई आजको हाम्रो एउटा इम्पोर्टेन्ट टपिकमा जुन चाहिँ हाम्रो डिस्कस भयो है, तपाईँहरूले आज कार्यक्रमलाई पक्कै पनि मन पराउनु भयो भनेर आशा राख्दछु र अब कार्यक्रमबाट जाँदा जाँदै यही सन्देश दिन चाहन्छु कि यदि तपाईँहरूले आफूलाई सुरक्षित राख्नुहुन्छ भने तपाईँहरूद्वारा नै अरू पनि सुरक्षित हुनसक्छ। सो प्लिज डिस्टेन्स मेन्टेन गरिदिनु होला, सेनिटाइजरहरू राम्रोसँगले प्रयोग गर्नुहोला, अनि मास्क लाएर यदि बाहिर निस्किरहनु भएको छ भने त्यस्तो प्रकारले मास्कहरू लगाइदिनु होला भनेर जाँदा जाँदै यही तपाईँहरूलाई मेसेज दिन चाहन्छु सम्पूर्ण टिस्टा रङ्गीत टेलिभिजनको तर्फबाट। र आजलाई बिदा दिनुहोस्। फेरि पनि अर्कोचोटि यस्तै रमाइलो कार्यक्रम एउटा जटिल विषयमा एउटा राम्रो डिस्कसन लिएर म तपाईँहरू अगाडि आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। आजको हाम्रो कार्यक्रम टिस्टा रङ्गीत अनि एसके लाइभको संयुक्त प्रयासमा गरिएको आजको छोटो त भन्दिनँ है, अलिकति लामै भएको आजको अन्तर्वार्ता कार्यक्रमबाट म प्रतिमा ढुङ्गेल बिदा लिँदछु। हेर्दै गर्नुहोस्। नमस्कार।